दिपेन्द्र गरौँ न खत्री त, सर राम्रो हुनुहुन्छ है हुन्छ दिदी सर? भनेर यहाँ मलाई सुखबहादुर सरले सेयर गर्नुभयो होइन। ठिकै छ, राम्रो छ भने त नि वाइ नट, किन नहुने। हुन्छ भने गरौँ न त, सबैले गर्दा हुन्छ भने हामीले गर्दा चाहिँ कता नहुने बिल्कुल बिल्कुल भनेर डेफिनेटली अलिक ठुलै सोच बनाएर आएको आउन चाहिँ हेरौँ अब। बिल्कुल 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 सोच जति सक्दो ठुलो बनाउनु पर्ने हुन्छ। किनकि सोच्नलाई जब पैसा लाग्दैन त त्यसमा पनि किन कन्जुसी गर्ने, होइन? हजुर हजुर हजुर। यसैमा एउटा कहानी याद आयो, सम्पूर्ण साथीहरू आउनुभन्दा पहिला एउटा कहानी भन्न मन लाग्यो है सोचको बारेमा। एक व्यक्ति खेतको किनारामा बसेर खाँदै रहेछ, रोटी खाँदै रहेछ, होइन? गरिब मान्छे थियो बिचरा, गरिब किसान। अनि रुखा सुखा जे पनि एउटा सुक्खा रोटी बनाएर अनि लिएर गएको रहेछ, अनि रोटी खाँदै रहेछ। अनि त्यसपछि तर एउटा गजबको कुरो, बाटोबाट एउटा अर्को मान्छे हिँडिरहेको रहेछ, उसको नजर अचानक त्यो खाना खाइरहेको व्यक्ति माथि परेछ। अनि त्यसपछि त्यो किसानले के गर्दै रहेछ भने ती रोटी यसरी भाँच्दो रहेछ, अनि त्यसपछि यसको साइडमा एउटा पात राखेको रहेछ, पातमा यसो छाउँदो रहेछ, अनि त्यसपछि खाँदो रहेछ है। अनि फेरि रोटी भाँच्दो रहेछ, अनि पातमा यसो छाउँदो रहेछ, अनि खाँदो रहेछ, अनि फेरि छाउँदो रहेछ पातमा, अनि फेरि खाँदो रहेछ। त्यो मान्छे, बाटो हिँड्ने मान्छे चाहिँ त्यो हेरेर चकित भएर हेरेको हेरेछ, आखिर यसले के गरिरहेछ, रोटी भाँच्या छ, पातमा छुवाछ अनि खाछ। अनि त्यसपछि उसलाई सही नसक्नु भएन, सोध्नै पर्यो भनेर गएछ नजिक। अनि त्यसपछि त्यो गरिब किसानलाई अनि सोधेछ उसले, दाजु किसान दाई, तपाईले यो के गर्नुभएको? म धेरै बेरदेखि हेरिरहेको छु, रोटी भाज्नुहुन्छ, पातमा छुनुहुन्छ अनि खानुहुन्छ। अनि त्यसपछि किसानले भनेछ, मेरो आवाज क्लियरली आछ नि? अलिअलि नेट गएको जस्तो मलाई महसुस भएको छ। आएको छ, क्लियर आछ नि? ओके, थ्याङ्क यू भेरी मच। अनि त्यसपछि अनि किसानले भनेछ, के गर्ने हजुर, म गरिब किसान, यो रुखा सुखा रोटी पनि मलाई मुस्किलले मिल्छ, मलाई खानको लागि अचार पनि छैन, न तरकारी छ, केही पनि छैन, होइन? त्यो भएर मसँग केवल यो सुक्खा रोटी थियो, त्यो भएर मैले सुक्खा रोटी भाज्दै अनि यो पातमा चाहिँ मैले सोचिरहेको छु कि यसमा नुन छ, त्यो नुन छ भनेर यसो मनमा सम्झेर नुनलाई छुवाएको जस्तो गरेर अनि त्यसपछि मैले खाइरहेको छु, होइन? के हो, आवाज आएको छैन? आवाज आएको छ दिपेन्द्र सर, एकदम क्लियर छ, उहाँको नेट स्लो हुनुपर्छ। ओके। अनि त्यसपछि अनि किसानले भन्यो कि बस म केवल एउटा भाव गरिरहेको छु कि मैले आफ्नो गरिब भएर पनि एक सुक्खा रोटी नुनमा डोबेर खाँदैछु भन्ने मैले भाव गरिरहेको छु भनेर अनि त्यो किसानले भनेछ। अनि त्यसपछि त्यो जेन्टलम्यान जुन बाटोबाट हिँड्दै थियो उसले भनेछ कि किसान साहब, यदि तपाईले भाव नै गर्नु छ, हैन, भाव नै गर्नु छ भने यो मेरो दुनोमा पातमा बकाइदा मासु जोको झोल छ भनेर किन सोच्नुहुन्न? मासुको झोलमा, मासुको चौटामा डुबाउँदै मैले रोटी खाइरहेको छु भनेर किन सोच्नुहुन्न, हैन? त त्यसरी उसले जवाफ दिन्छ, साँच्चै नै हुन पनि, किनकि यदि सोच्नु नै छ भने त नुनमा डोबेर खाँदैछु भनेर किन सोच्ने, हैन? मासु भातमा अथवा मटर पनिरमा मैले डुबाएर रोटी च्यापेर खाँदैछु भनेर पनि त सोच्दा हुन्छ नि। सो हाम्रो डीबी खत्रीजीले एउटा के अरे आउँदा आउँदै एउटा प्रसङ्ग निकालिदिनु भयो कि यदि जिन्दगीमा यदि सोच्नै पर्छ भने, यदि सोच्दैछौ भने जुनमा केही पैसा लाग्दैन, ठुलै सोच्ने, सानो किन सोच्ने, हैन? त्यही त दाइ, अघि हाम्रो यहाँ सुबहादुर सरले कुरो राख्नु भयो, होइन? यस्तै हो र राम्रै हुन्छ भने त डिलर नै खोलौँ न त पूर्वमा, छैन निकै टाढा रहेछ विराटनगरमा मात्रै, किन र अब नगरौँ, गरी लाग्ने पछि हुन्छ भनी भनेर सोचे ठुलै बनाएर चस्छ यता अनि बुझ्नु पर्यो भनेर छिरेको नि दाइ। ओके, थ्याङ्क यू भेरी मच डीबी खत्रीज्यू। तपाईमा जुन जिज्ञासा छ यसरी नै डाइरेक्टलीमा अगाडि बढ्नको लागि यस्तै प्रकारको जिज्ञासाको आवश्यकता हुन्छ भने अब आजको सेसन्स विधिवत रूपमा सुरु गर्दैछौँ। कयौं साथीहरू आइसक्नु भएको छ। डीबी खत्रीज्यू हाम्रो नयाँ सदस्य अप्सराजी आइसक्नुभयो, वीरू गुरुङजी आइसक्नुभयो, त्यसपछि दीपक गौतमजी हाम्रो पुरानो नै सदस्य लगातार आइरहनुहुन्छ, गीताजी पनि आइसक्नुभयो, ज्ञानु खड्काजी, ईश्वर श्रेष्ठज्यू, झरना घिमिरेज्यू, ज्योतिज्यू, इन्द्रज्यू, देलज्यू, रविताज्यू, रेणु,
रिना राईजी साईजी पनि आउनुभएको थियो, सङ्गीताजी पनि आउनुभएको छ, सुखबहादुरजी भइहाल्नुभयो, मलेसियाबाट हुनुहुन्छ। मलेसियाको कयौँ साथीहरूको चाहिँ घर फिर्ती सवारी भएको कारणले सायद उपस्थित हुनुहुन्न, तैपनि धेरै साथीहरू आइसक्नुभयो। अब हामी छिट्टै नै आजको प्रोग्रामलाई स्टार्ट गर्दैछौँ। मेरो हिसाबले 10 मिनट अगाडि बढिसक्यो, तैपनि स्टार्टिङमा सुरु गर्दा गर्दै तपाईँले एकदम राम्रो गजब यदि सन्देश लिन यदि तपाईँले सक्नुभयो भने एकदमै बेस्ट यो स्टोरी हो। स्टोरीको माध्यमबाट एक आम व्यक्तिले अमूल्य धरोहर उसले प्राप्त गर्न सक्छ। थ्याङ्क यू भेरी मच यसको लागि डिबी खत्रीज्यू। बाँकी आजको प्रोग्राम्सको बारेमा आज किनकि शनिबारको सायद उहाँ मिटिङ्स पनि भएको थियो, सिएनटी पनि भएको थियो, कयौँ नयाँ सूचनाहरू पनि होला। यस्ता कयौँ नयाँ सूचनाहरू आफ्नो झोलीमा तिजौरीमा के अरे सन्दुकमा भरेर सायद राखिराख्नु भएको छ हाम्रो स्टार डाइरेक्टर मिस्टर इन्द्र श्रेष्ठज्यू। इन्द्र श्रेष्ठज्यूलाई म आह्वान गर्न चाहन्छु। आजको मुख्य हेडलाइट्स के हेडलाइन भन्छ कि हेडलाइट्स के भन्छ, हेडलाइन्सहरू भनिदिनु होला, के सूचना छ, आजको प्रोग्राम के कस्तो भयो, कयौँ साथीहरू कुन साथीहरू आउनुभयो, त्यसको लाभ लिन पाउनुभयो। किनकि साथीहरू लाइभ प्रोग्राम्समा जब पनि तपाईँलाई मौका मिल्छ त्यसले जाने कोसिस गर्नु, त्यहाँबाट एउटा ड्रिम बिल्ड हुन्छ होइन, त्यो ड्रिम बिल्ड गर्ने तपाईँलाई मौका पाउनुहुनेछ। त इन्द्र सर ओभर टु यू। आजको मुख्य हेडलाइन्सहरू प्लिज सुनाइदिनु होला, आफ्ना साथीहरूलाई पनि सम्बोधन गरिदिनु होला। थ्याङ्क यू भेरी मच। ओभर टु यू स्टार डाइरेक्टर मिस्टर इन्द्र श्रेष्ठज्यू। थ्याङ्क यू दिपेश सर, थ्याङ्क यू हार्टली थ्याङ्क यू सम्पूर्ण साथीहरूलाई। यो चिसो मौसममा न्यानो अभिवादन छ। एलएलबीको प्लेटफर्मबाट धेरै धन कमाएर मनको इच्छाहरू पुरा गर्ने हाम्रो सपना एकदम स्ट्रङली जुन डिजायर छ, इच्छा छ, त्यो पुरा गर्नको लागि हामी सबै तपाईँ एकदमै तयार भएर अगाडि बढिरहेछौँ। आजको 2078 साल 9 महिना आजको यो 3 गते शनिबारको दिन आज हामीले हेड अफिसमा भएको ठुलो सेलिब्रेसन सिएनटी प्रोग्राममा मैले लाइभ पनि गरेको थिएँ। आजको जुन सेसनमा एकजना बहिनी बोल्दै हुनुहुन्थ्यो, उहाँको नाम मैले ठ्याक्कै दिमागमा नले पनि रुकामिसले याद गर्नुभयो होला। समथिङ उहाँ अहिले डायमन्ड डाइरेक्टर भइसक्नु भएको रहेछ, एउटा गृहिणी जसले यो 9 महिनामा मैले भिडियो क्यामेरा अन गरेँ, ठिक छ, मैले यसलाई टर्न अन गर्नुपर्ने भयो, ओके। उहाँले चाहिँ आज बोल्दै हुनुहुन्थ्यो, बोल्ने क्रममा के चाहिँ भयो भने उहाँको हात पुरै माइक खखला जसरी कामिरहेको थियो। त्यो भिडियो चाहिँ मैले गर्नै पाइनँ, यतापट्टि सरसँग बोल्ने क्रममा लिनै पाइनँ मैले भिडियो। त्यो मेरो लागि ठुलो अनुभव रह्यो। एउटा घरमा गृहिणीको रूपमा चाहिँ बसिराख्नु भएको व्यक्ति आज उहाँले 2078 साल 11 महिना 29 गते युरोप टुरको लागि उहाँको नाम छनौट भएको छ। उहाँलाई कङ्ग्रेचुलेसन, धन्यवाद दिन चाहन्छु। मलाई युरोप टुरको लागि उहाँ नाम छनौट भएको छ। अनि हाम्रो बम सरले उहाँलाई चाहिँ खुब एनाउन्स गरेर बोलाउनु भएको थियो। अगाडि आउँदा खुट्टा पुरा कामिरहेको थियो, हात कामिरहेको थियो, बिचरा एकदमै गाह्रो गरेर बोलिराख्नु भएको थियो। मैले जिन्दगीमा यसरी पहिलोपटक यत्रो ठुलो भिडियोमा मैले आएर बोलेको पहिलोपटक हो। मलाई जिन्दगीको सबभन्दा ठुलो एहसास यही रहनेछ। थ्याङ्क यू हेल्दी लिभिङ, थ्याङ्क यू हेल्दी लिभिङ परिवार भनेर उहाँले खुब मिठो सम्बोधन गर्नुभएको थियो। रुका मिसहरू, रुमिला मिसहरू, सारा हाम्रो मिसहरू त्यही हुनुहुन्थ्यो, सरस्वती मिसहरू, त्यसपछि गएर हाम्रो गीता मिसहरू, सम्पूर्ण म्याडम सरहरू त्यही हुनुहुन्थ्यो। उहाँहरू एकदमै उहाँलाई हेर्दै हुनुहुन्थ्यो, उहाँलाई हेरेर एक्साइटेड हुनुभएको थियो। मलाई के लाग्यो भने यदि कोहीसँग गर्नको लागि एकदम तीव्र इच्छा छ भने त्यो काम एक दिन सफल भएरै छोड्छ। आजको खुसी एकदमै राम्रो कुरा के छ भने 2021 डिसेम्बरको 22 तारिक टेम्पा सर हिजो निस्किनु भएको रहेछ एडएमसीबाट, आज हिजो जानुभएको रहेछ, आज त्यही खबर आयो 22 तारिक पोखरामा नयाँ शाखा कार्यालय खुल्दैछ। यहाँहरूलाई धेरै धेरै बधाई छ। आफ्नो साथीहरूलाई प्लिज भन्नु होला। र हेल्थ लिभिङको प्लेटफर्ममा धेरैजना साथीहरूले आफ्नो सपनाहरू सम्झेको छ। के कुरा के छ भने दिपेन्द्र सर, मैले आज एउटा कुरा के महसुस गरिरहेको छु भने कुनै पनि व्यक्ति सफल हुनको लागि जबसम्म लोक कल्याणकारी काममा जबसम्म ऊ लाग्दैन, ऊ जबसम्म अनेस्टी हुन्न, जबसम्म ऊ अनुशासित हुँदैन, जबसम्म आफूले उसले आत्मा जो एउटा ह्युम्यानिटिजको जुन आत्मा एकदमै अन्तरात्मादेखि ऊ चाहिँ आफूले आफूलाई एउटा डिसिप्लिनमा रुलमा राख्दैन, तबसम्म मान्छे सफल हुँदैन रहेछ। पोखरामा हेड अफिस हाम्रो चाहिँ शाखा अफिस खोल्दैछ, त्यो पनि गराउन चाहन्छु। मैले के महसुस गरेँ भने कन्सिस्टेन्सी इज द की अफ द सक्सेस, यो कुरा महसुस गरेँ। यदि सफल हुनु छ भने कन्सिस्टेन्सी चाहिँ एकदमै अति आवश्यक चिज छ र हो। यो मैले सुरुको दिनदेखि मैले महसुस गरिरहेको छु। मैले के महसुस गरिराखेँ भने
बिहान 6 बजेदेखि मेरो खाद्यान्न पसल छ। बिहान 6 बजेदेखि बेलुका 8 बजे लगभग 8:30-9 बजेसम्म कन्टिन्यू रूपमा बसेको छु। लगभग हिसाब गर्न सक्नुहुन्छ, बिहान 6 बेलुका 6 12 घण्टा 6 2 8 भनेको 14 घण्टाको खटाइले मेरो 1 महिनाको अब खाद्यान्नको होलसेल भएको कारणले गर्दा 1 महिनाको इन्कम भनेको करिब 1.5 लाख रुपियाँ हुन जान्छ। 1 महिनाको इन्कम, त्यसमा नेट प्रफिटको हिसाब राख्ने भने 80-90 हजार नेट प्रफिट बच्न जान्छ। यहाँलाई एउटा कुरा के सुनाउन चाहन्छु भने यति इन्कम हुँदाहुँदै पनि मलाई हेल्दी लिभिङ नेपाल यस अर्थ मलाई मन परेको छ, यस अर्थ मैले मनमा साचेको छु, यस अर्थ मैले आफूलाई कमिटमेन्ट गरेको छु कि जुन दिनसम्म मेरो पाखुरा चल्छ, जुन दिनसम्म मेरो पाखुरामा बल हुन्छ, तबसम्म मेरो पसल खुल्छ भने मात्रै मलाई आम्दानी हुने रहेछ। आज 21 वर्षपछि 22 वर्षपछि मैले ठुलो महसुस गर्दैछु। मैले प्यासिभ इन्कमको लागि कहिले पनि सोचिनँ। हामी जहिले पनि एक्टिभ इन्कमको लागि सोच्यौँ, प्यासिभ इन्कमको लागि कहिले सोचेनौँ। सो द्याट प्यासिभ इन्कम चाहिँ भयङ्कर ठुलो जिन्दगीको ठुलो माइन्ड राख्दो रहेछ। यहाँहरूले सुन्नुभयो होला, नेपाली सरल भाषामा पेन्सन भन्छ। पेन्सन सुन्नुभयो होला। पेन्सन भनेको जस्तै कुनै पनि व्यक्तिले सेवा अवधि पार गरेको अथवा सेवा अवधि 16-17 वर्ष नेपाल सरकारको अथवा कुनै पनि गभर्मेन्टको अन्डरमा रहेर उसले चाहिँ सेवा अवधि बडा कठोरसँग पार गरिसकेपछि उसले 16-17 वर्ष पार गरेपछि बल्ल उसले ल तिमी अब जिन्दगीभरको लागि नुन तेल खानको लागि भनेर 20,000 30,000 तिम्रो जीवन घर खर्च चलाउ भनेर 40,000 सम्म चाहिँ दिने गर्छ। त्यसलाई पेन्सन भनिन्छ। सम्बन्धित व्यक्ति जेन्ट्स हो भने उसको मृत्यु भएमा श्रीमतीले पाउने र यदि श्रीमती हो भने उसको मृत्यु भएमा श्रीमानले पाउने। यस किसिमको आउने इन्कमलाई पेन्सन भनिन्छ। तर श्रीमान या श्रीमती दुवैको मृत्यु भएमा बच्चाहरूले पाउने छैन। त्यही कारणले गर्दा मैले यसमा हेल्दी लिभिङ नेपालको जुन प्लेटफर्ममा मैले के पाइरहेको छु भने यसमा पासिभ इन्कम छ। हजुरको 5 वर्षको अथक मेहनत र परिश्रम, दिनको 5 घण्टा मरिमरि काम गर्नु नै पर्दैन। यसलाई एकदम सहजताले मिटिङमा रेगुलर आउनुहोस्, सिक्नुहोस्, जाने कुरा भन्नुहोस्, प्रडक्ट युज गर्नुहोस्, प्रडक्टले हजुरलाई कुन फाइदा दियो, कुन चाहिँ हजुरले बेनिफिट पाउनुभयो यसको कुरा सेयर गर्नुहोस्, साथीहरूलाई जाने कुरा लोयल्टी भएर भन्नुहोस्, उहाँहरूलाई यसमा आउनको लागि चाहिँ आग्रह गर्नुहोस्। आजसम्म हामीले कति चियापत्ती युज गऱ्यौँ, कति मञ्जन युज गऱ्यौँ, कति कफी खायौँ, कति साबुन लायौँ, कति स्याम्पू लायौँ, कति हार्पिक हाल्यौँ, कति लुगा धुने सरफ, कति यावत धेरै कुराहरू हामीले कस्मेटिक, निम पोलिस, ब्रस, त्यसपछि गएर खाने तेल, धेरैभन्दा धेरै कुराहरू हामीले युज गऱ्यौँ, किन्यौँ। तर सबै जति किने पनि, जति दुःख गरेर किने पनि हामीले किनेको पैसा जसले पसल थाप्यो, जसले कम्पनी खोल्यो उही नै धनी भयो। तर जहिले पनि हामी गरिब रह्यौँ। मलाई यो महसुस भयो कि मैले पसल जबसम्म खोल्छु तबसम्म मेरो आम्दानी छ, जुन दिन मेरो पसल बन्द हुन्छ त्यो दिन मेरो आम्दानी बन्द हुने रह्यो। मलाई पछिल्लो 40 वर्ष कटिसकेपछि मलाई कस्तो महसुस भयो भने मैले प्यासिभ इन्कमको लागि कहिले पनि सोचिनँ। र हामीले मलाई यो कुराको लागि कहिले पनि भन्नु पनि भएन। मैले 2078 साल 2 महिना 28 गते मैले बाई द वे एउटा लिङ्कमा यो कुरा थाहा पाएको थिएँ। यो कुरालाई 2 दिनसम्म रिसर्च गरेँ। त्यसपछि मैले सरदा म्यामलाई यो कुरा मैले सरलाई राति 1 बजे मैले उहाँलाई मेसेज गरेको थिएँ। अहिले पनि सर इन्डियामै हुनुहुन्छ। उहाँ अहिले हाम्रो चाहिँ हरिद्वारमा हुनुहुन्छ, इन्डियाको डिफेन्स क्राउन डाइरेक्टर आदरणीय गुरु, उहाँलाई म सम्मान गर्छु। र सरदा म्यामले मलाई यस प्लेटफर्ममा मैले सोचेँ दिपेश सरको नम्बर थियो, मैले उहाँलाई लिङ्क गरेँ। भिडियो हेरेको आधारमा उहाँलाई मैले राति 1 बजे 1:15 बजे मलाई साह्रै मन पोल्यो र उहाँलाई मैले मेसेज गरेको थिएँ। र सरदा म्यामले मैले मिस कल गरेर छोडेँ, सरदा म्यामले मिस कलै गर्नुभयो। यस्तो क्रम चाहिँ 1 हप्ता जारी भएको थियो। र यसपछि 2078 साल असार 1 गते मैले हेल्दी लिभिङ नेपालमा दुःख सुख, त्यो बेला लकडाउन जारी नै थियो, जोर बिजोर गाडीहरू चल्न दिने, 11 बजे यदि जोर गाडी चलायो भने समातेर राखिदिने, राति 5 बजे छोडिदिने गर्थ्यो। त्यो दुःखमा पनि मैले खुट्टामा एउटा चप्पल थियो, हाफ जाङ्गे थियो, त्यस्तै लेथ्रेफेथ्रेङ अवस्थामा मैले अनेक गरेर अफिस पत्ता लगाएर जोइन गरेको। थ्याङ्क यू सरदा म्याम, हजुरले मलाई एउटा त्यो बेलामा सुरुको पेजमा मलाई बाटो देखाउनु भएको धन्यवाद छ। सर 1 मिनेट म बोल्छु। हजुरले मिस कल गर्नु भएको थियो अनि मैले 50 जनाको दिनमा कल आउँछ अनि मैले मिस कल गरेको कारण उसलाई चाहियो भने उसले फेरि दोबारा कल गर्छ, चाहिएन भने कल गर्दैन। त्यसैले हजुरले फेरि गर्नुभयो, धन्यवाद हजुरलाई। थ्याङ्क यू म्याम, थ्याङ्क यू। आवश्यकता मेरो थियो सो द्याट अब नरोकिन त बच्चा नरोकिन आमाले दुध दिँदैन म्याम। मैले यो कुरा महसुस गरेको छु, यहाँलाई थाहा होला हैन। यदि आमाले पनि आफ्नो बच्चा रोयो भने भोक लाग्यो कि क्या भनेर सम्झिन्छ, सायद भोकमा लाग्थ्यो म्याम। आज एउटा मैले स्टोरी सुनेको, अफिसमा एउटा स्टोरी सुन्नुभयो साथीले, जसले आज CNT महत्त्वपूर्ण थियो, जसले गुमाउनु भयो, मलाई लाग्छ उहाँले ठुलो पार्ट गुमाउनु भएको छ। आज एउटै कुरा म भन्छु,
एउटा बसमा एउटा ट्रेनमा एउटा बच्चा सधैँ पानी बेच्दै हिँड्दो रहेछ 16 वर्षको बच्चा अनि यो बच्चाले किन यसरी पानी बेचेको पानी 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 भन्दै आयो र एउटा छेउमा बसेको मान्छेले सिटमा बसेको मान्छेले भन्छ बाबु यो पानीको मूल्य कति हो अनि त्यो बच्चा मुसुक्क हाँसेर अर्कोपट्टि अगाडिपट्टि बढ्छ उसले केही नभने अर्को कोठा अर्को चाहिँ अगाडि सिटतिर बढ्छ र अनि एउटा त्यहाँको त्यो जुन एउटा साइडमा बसेको व्यक्तिले हेरिरहेको थियो कुराहरू अनि फेरि पानी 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 भन्दै आउँछ त्यही मान्छेले फेरि सोच्छ बाबु भाइ भन्नुहोस् भन न भन यो पानीको मूल्य कति हो भनेर भन्छ फेरि पनि बोल्दैन मुसुक आएर अर्को कोठामा जान्छ फेरि पनि आइसकेपछि त्यो मान्छेले पानीको मूल्य सोध्न छोड्छ तर अर्को मान्छेले भन्छ बाबु त्यो मान्छेले तिमीलाई 2 पटक पानीको मूल्य सोध्यो तर तिमी पानी बेच्न आएको मान्छे तिमीले पानीको मूल्य किन भनेनौ बाबु भनेर सोध्छ र उसले जवाफ दिन्छ मैले किन पानी नबेचेको भने यदि प्यास लागेको भने उसले मलाई पानीको मूल्य थिएन सोध्ने थिएन प्यास लागेको भए मलाई पानीको मूल्य सोध्ने थिएन सो द्याट त्यस कारणले गर्दा मैले उसँग बोल्नु भन्दा 2टा ग्राहकलाई अगाडि बढेर म पानी बेच्न मलाई ठिक हुन्थ्यो यहाँले यसको चाहिँ अब जानकारी यस्तो चाहिँ एउटा मेसेज के पाउनुभयो यहाँले बुझ्नु होला त्यो मलाई आवश्यकता थियो सदा म्यामले मलाई मिस कल फेरि चाहे गर्छ नचाहेको मान्छे हो भन्ने मिस त्यो नि हो धेरै मान्छेले त्यस्तो हुन्छ कहिले कहिले मिस कलले बाइ द मिस्टेकले फोन पनि आउँछ यो क्रम जारी भएको थियो म आज यो सत्य खुसी छु दिपेन्द्र सर जस्तो अपलाइन र एउटा मेरो आफ्नो फ्यामिलीको सबभन्दा ठुलो दिदी जस्तो मेरो आफ्नो आत्मीयता र मलाई माया गर्ने स्त्री जहिले मलाई आशीर्वाद दिनुहुन्छ सदा म्यामलाई मैले पाएको छु यति इन्टायर टिम सम्पूर्ण लिडरहरू जो ब्रान्ड डाइरेक्टर हुनुहुन्छ जो स्टार डाइरेक्टर हुनुहुन्छ र नयाँ साथी मलेसियादेखि हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई विजय पथद्वारा जोडिनु भएको साथीहरूलाई म एउटा खुसीको कुरा के व्यक्त गर्न चाहन्छु भने यसमा यसै कन्स्टेन्टली यदि इमान्दारतापूर्वक र हजुरले चाहिँ एकदमै आफूलाई एकदमै निष्ठावानपूर्वक आत्मादेखि लाग्नुभयो भने अब आज यो 2078 9 महिना 3 गते हुँदा हुँदा लगभग 6 महिना पुग्न लागेछ आज अब स्टार डाइरेक्टरको रूपमा म इस्टाब्लिस छु टोटल अहिलेसम्मको इन्कम यहाँलाई मैले भन्नै पर्छ 2,38,936 रुपियाँ इन्कम पनि भएको छ र मलाई धेरै खुसी छ आई एम सो ह्याप्पी यसको लागि केही सेक्रिफाई मैले दिने निर्णय गरेको थिएँ त्यो सेक्रिफाई हो राति 1 बजे म सुत्दिनँ अझै पनि सुतेको छैन मेरो आँखाहरू फुल्लिएको थियो सुनिएको छ मैले सुनिएको थियो यो सबै मेरो लिडर साथीहरूलाई थाहा छ कन्टिन्यू बोल्दा बोल्दा मेरो स्वर सुकेर सिर्फ सास मात्रै आउने भएको थियो अहिले अप्सराजी हुनुहुन्छ रुकाजी हुनुहुन्छ उर्मिलाजी हुनुहुन्छ त्यसै गरी हाम्रो धेरै साथीहरू प्रोजेक्ट डाइरेक्टर हाम्रो रेणुकाजी हुनुहुन्छ धेरै साथीहरू हुनुहुन्छ सुनिराख्नु भएको छ निर्मलाजीहरू हुनुहुन्छ उहाँहरूलाई थाहा छ कि म बोल्दा बोल्दा मेरो स्वर भाँसिएको थियो कि मैले मलाई यति मन पर्यो कि मैले जानेको कुरा फरवर्ड गरिहाल्नु भन्ने कुरामा म धेरै अगाडि बढ्ने क्रममा मेरो स्वर भाँसिएर बोल्न नसक्ने अवस्था पुग्दा पनि यो कामलाई मैले छोडिनँ सेक्रिफाई यस अर्थ गरेँ कि कतिपटक मैले भोग छोडेको छु कतिपटक मैले यो जाडो छ यहाँलाई थाहा छ काठमाडौँ एकदम चिसो बढेको छ मलाई कुनै यसको प्रभाव नै छैन गर्मी त्यति नै थियो जाडो वर्षा पनि त्यस्तै थियो कुनै पनि प्रभाव भएन मलाई थाहा छ 5 वर्ष हेल्दी लिभिङ नेपालमा यदि मैले मेरा जुन फजुलमा मैले भिडियो हेरेर मेसेज गरेर टिकटक गरेर मैले फिल्म हेरेर मैले अरूको चाहिँ भिडियोलाई लाइक गरेर बस फाल्ने समयलाई मैले हेल्दी लिभिङलाई दिँदाखेरि मेरो घरमा कार आउँछ र वार्षिक होइन मासिक 5 लाख इन्कम आउँछ 10 लाख इन्कम आउँछ भने मैले फरेन टुर गर्न पाउँछु भने र मेरो जिन्दगीभरको लागि प्यासिभ इन्कम आउँछ भने म किन नगर्ने यो कमिटमेन्टको साथमा अगाडि बढेको छु सम्पूर्ण साथीहरूलाई पनि सफल गर्नको लागि मैले मेरो प्राणले भ्यासम्म सहयोग गरेको मलाई महसुस छ लिडर साथीले कस्तो महसुस गर्नुभएको छ थ्याङ्क यू दिपेन्द्र सर ओभर टु यू थ्याङ्क यू भेरी मच विश यू वेल्थ जय हेल्दी लिभिङ नेपाल थ्याङ्क यू दिपेन्द्र सर प्लिज क्यान यू हेयर मी ओभर टु यू सर Thank you, Indra sir, our star director, dynamic leader, star director, Mr. Indra Shresthaji. किनकि अब स्टार डाइरेक्टर पछि सामान्यतया अब आफ्नो स्टोरी पनि शेयर गर्नुपर्ने हुन्छ आफ्नो लाइफको स्टोरी तपाई कहिले जन्मिनु हो अनि त्यसपछि अहिलेसम्म के गर्दिनुहुन्छ भविष्यको के प्लान छ यो सम्पूर्ण एउटा तपाईको लाइफ शेयरिङको पनि पार्ट हुन्छ तपाईले मेरो पुरानो भिडियो वेस्टिज वेबतमा गएर तपाईले पुरानो हिन्दी भाषाको भिडियो हेर्नुभयो भने त्यसमा तपाईले देख्न सक्नुहुन्छ हजारौंको भिडमा मान्छेहरुले है माला लगाएर फूल मतलब सम्मान गरेर स्टेजमा सम्मान गरेर त्यसपछि फेरि त्यो माहौलमा आफ्नो स्टोरी आफ्नो जीवन कहानीहरु पुरै शेयर गर्नुपर्ने हुन्छ हैन भने
हो यस्तै दिन अब इन्द्र सरको पनि आउँदैछ, उहाँले अलिअलि डेमो पनि देखाइदिनु भयो एकदम राम्रो शैलीमा, राम्रो गजब वन्डरफुल शैलीमा उहाँले आफ्नो जुन हेल्दी लिभिङ नेपालमा जुन 5-6 महिनाको एक सीमित समयको जुन स्टोरी छ उहाँले त्यसलाई बताइदिनु भयो। भेरी वन्डरफुल। साँच्चै नै तपाईँले यदि महसुस गर्न सक्नुहुन्छ, उहाँले एक चिज भन्नुभएको थियो आफ्नो इन्कम्सलाई लिएर, करिब त्यो एरियामा सबैभन्दा डाइनामिक तरिकाले एकदम अगाडि बढेर जागरुक तरिकाले होलसेल उहाँले चलाइरहनु भएको छ। जुन राशन खाद्यान्न पानीहरूको होलसेल उहाँले चलाइरहनु भएको छ। लगभग उहाँको अनुसार 22 साल भयो। 22 सालदेखि उहाँ अथक मेहनत गर्नु भएको छ। मेरो हिसाबले जति उहाँले सामानहरू राख्नु भएको छ त्यसमा कमसे कम पनि लाखौं 20-25 लाख भन्दा धेरैको उहाँको इन्भेस्टमेन्ट मैले त्यहाँ देखिरहेको छु हैन। अनि त्यसरी नै उहाँको मेसेज पनि त्यतिकै लाग्नुहुन्छ। दुर्गा श्रेष्ठज्यू साँच्चै नै दुर्गाकै अवतार हुनुहुन्छ, एकदम कोअपरेटिभ हुनुहुन्छ, सम्पूर्ण लिडर्सहरूलाई थाहा छ। अनि उहाँको सुपुत्र हैन, उहाँको छोराले पनि त्यतिकै सपोर्ट गर्नुहुन्छ हैन, पुरै परिवार त्यो काममा लाग्नुहुन्छ। 22 सालको यो सफर, त्यति ठुलो इन्भेस्टमेन्ट, त्यति ठुलो डेडिकेसन, त्यसको बावजुद पनि सरले भन्नुभयो कि लगभग 90,000 को इन्कम हैन भने यहाँ जुन बिजनेसमा तपाईले पैसा त लगाउनै भएको हुँदैन हैन। पैसाको नाममा केवल तपाईले आफ्नो जरुरतको, आफ्नो आवश्यकताको केही सामानहरू पर्चेज गरेको हुनुहुन्छ हैन भने तपाई कल्पना गर्न सक्नुहुन्छ कहाँ 25-30-50 लाख रुपैयाँ लगाएर 22 सालको एक्सपिरियन्स पछि, अनि त्यो पनि तपाईले काम गरेर मात्र एक्टिभ इन्कम तपाईले 80-90 हजार प्राप्त गर्न सक्नुहुन्छ। अनि अर्को बिजनेसमा जहाँ तपाईले पैसा नै लगाउनु भएको छैन, जस्ट तपाईले आफ्नो घरको आवश्यकताको चीजहरू पसलमा राख्नको लागि केही सामानहरू पनि तपाईले पर्चेज गर्नुभयो होला, किनकि यो तपाईको आफ्नो व्यवसाय हो। यति गरेर पनि लगभग 5 महिनामा 2,40,000 लमसम, त्यसलाई तपाईले डिभाइड गरेर हेर्नु साथीहरू, एभरेज कहाँ 22 साल, कहाँ 5 महीना। क्यान यू इमेजिन? दिस इज द ब्युटी अफ दिस बिजनेस। तर साथीहरू सिरियसनेस, फेरि घुमी फेरि रुम्जेटार भन्छ नि, फेरि त्यही सिरियसनेस तपाईँ भित्र चाहिन्छ। कयौं लिडर्सहरुमा पनि अलिकति अझै पनि सिरियसनेस देखिया छैन। 20 मा अलिकति सायद 10 मिनेट पछि आउनुभयो। आज 10 मिनेट पछि आउनेले कति ठुलो एउटा सन्देश छुटाउनु भयो, लाइफको सबैभन्दा ठुलो धरोहर छुटाउनु भयो। थाहा छ तपाईलाई? सायद उर्मिला मिसले पनि यो सुन्नु भएन होला, यशोदाजीले पनि यो सुन्नु भएन होला, रुकाजीले पनि सुन्नु होला। यति गजबको स्टोरी आज भगवानले मेरो मुखबाट निकालिदिएका थिए एक सोचको सम्बन्धमा, त्यो त छुट्यो नि। त्यो कारणले तपाईले हमेशा आफूलाई जागरुक, ट्राई टु म्यानेज योर टाइम, बुझ्नुभयो नि? जुन लक्ष्य छ त्यो लक्ष्यको लागि कहीँ म त्यो मिटिङको लागि छुट्नु त होइन, मैले मेरो यो काम पनि मेरो इम्पोर्टेन्ट छ, तै पनि म यसलाई कसरी म्यानेज गर्ने, यो प्रकारको एक इन्टेन्सन हमेशा तपाईले जारी राख्नुपर्छ। यदि आज म तपाईको अगाडि उपस्थित छु, जे पनि छ, तपाईले मलाई जे पनि सोच्नुहुन्छ, सफल असफल जे पनि मान्नुहुन्छ, आज म त्यहाँ छु त इमानदारी त मैले बार बार भन्छु, अनेस्टीको त कुनै विकल्प छैन, मेहनतको त कुनै विकल्पै छैन। तर एउटा अर्को क्वालिटी ममा सायद भगवानले सुरुदेखि नै दिएको थियो, त्यो यो हो। मलाई याद छ आजभन्दा लगभग 12 साल पहिले जुन कम्पनीमा, डाइरेक्ट सेलिङ कम्पनीमा नै म थिएँ, त्यति बेला सायद पतञ्जलीमा जब पनि गर्थेँ हैन, एज अ ग्राफिक डिजाइनर। म त्यहाँ ग्राफिक डिजाइनर थिएँ, किनकि त्यो पनि दुनियाँको नामी कम्पनी हो, त्यसमा ग्राफिक डिजाइनर थिएँ। त्यसपछि सन्डेको दिन जुन छुट्टी हुन्थ्यो, अनि त्यसपछि बिहान बेलुका कहिलेकाहीँ जुन अफिसबाट आएपछि अथवा अफिसभन्दा जानुभन्दा पहिला जुन टाइम 1-2 घण्टा मैले निकाल्न सक्थेँ हो, त्यो टाइमलाई म म्यानेज गर्थेँ। अनि जति बेला पनि आफ्नो आसपासमा नजिकमा कुनै पनि लाइभ प्रोग्राम छ, कुनै लिडर्स कहीँबाट आउँदै हुनुहुन्छ, टाढाबाट आउँदैछ, अथवा सिएनटी छ अथवा केही पनि छ, मतलब मलाई कुनै अपलाइनले सूचना दिनै पर्थेन। मनभित्र एक ऐसा काउकुती लाग्थ्यो कि अटोमेटिक नै हुन्छ नि, एक खुल्दुली, ओहो त्यो मिटिङमा के होला हैन, त्यो एकदम कसैले बुलाओस् नबुलाओस्, यदि जानकारीमा आयो बस म फर्स्ट टाइम त्यसमा अगाडि गएर म पुगेकै हुन्थेँ। त साथीहरू यसरी यदि तपाईलाई अपलाइनले अथवा कसैले जानकारी दिइरहनु पर्या छ मिटिङ्समा आउनको लागि, प्रोग्राम्सको लागि, अथवा केही पनि गर्नको लागि, केही तयारीको लागि, बिजनेसमा अगाडि बढ्नको लागि, त अलिकति अझै तपाईलाई टाइम लाग्न सक्छ। इम्पोसिबल त केही पनि छैन, तपाईलाई थाहा छ मनुष्यको लागि धरतीमा नथिङ इम्पोसिबल, केही पनि इम्पोसिबल भन्ने त छँदै छैन। तैपनि तर यदि एज अ डाइरेक्ट सेलर तपाईलाई यदि टाइम लागिराखेको छ, मिटिङमा जानलाई लागि अपलाइनको प्रतीक्षा, मेसेज आइसक्यो तैपनि अझै कसैले फोन गर्थ्यो हुन्थ्यो भन्ने जस्तो यदि त्यस्तो मनमा अझै पनि छ भने अलिकति तपाईलाई टाइम लाग्छ, बस यति मात्र हो, त्यति धेरै अन्तर छैन। तर ध्यान राख्नु साथीहरू,
किनकि जुन समयमा तपाईँ हुनुहुन्छ अब यो यस्तो छैन कि गोर्खाबाट काठमाडौँ आउनको लागि 7 दिन हिँड्न परोस् हैन, 4 घण्टामा नै आउन सकिन्छ। अब समय अझै बदलिँदैछ, आउनेवाला समयमा जम्मा 15 मिनेटमा सायद हामी गोर्खाबाट काठमाडौँ आउन सक्छौँ, आउनेवाला समयमा जम्मा आधा घण्टामा सिधा हामी काठमाडौँबाट महेन्द्रनगर जान सक्छौँ। यस्तो कयौं टेक्नोलोजीहरू विकसित हुँदैछ हैन। सो तपाईले आफूलाई पनि समयको हिसाबले अलिकति अपग्रेड गर्नुपर्ने हुन्छ, अलि अगाडि बढ्नुपर्ने हुन्छ। तपाईले त्यति प्रतीक्षा गर्नु पर्दैन जति हामीले प्रतीक्षा गर्यौं। सो साथीहरू, बस एउटै आवश्यकता छ, अनेस्टी, डेडिकेसन एन्ड कमिटमेन्ट। अनेस्टी, डेडिकेसन एन्ड कमिटमेन्ट। अब सायद किनकि जति समय बच्या छ, वन्डरफुल आज इन्द्रजीको तपाईले अलिकति स्टोरी सुन्नुभयो, भेरी डाइनामिक स्टोरी। म त कल्पना गरिरहेको छु जुन दिन पनि उहाँलाई एउटा स्लाइडको साथमा 3 घण्टाको सेसनमा भव्य गेटदेखि नै हामीले उहाँलाई फुल मालाको साथमा स्वागत गरेर जब स्टेजमा पुर्याउला, त्यो दिनको कहानी अझै कति डाइनामिक होला, यु क्यान इमेजिन हैन। त साथीहरू, यसरी एक स्टार डाइरेक्टर, किनकि स्टार डाइरेक्टर एन्ड एबोभलाई यो मौका मिल्छ हैन, कम्पनीको तर्फबाट पनि, हाम्रो इन्टायर वेस्टिज बिएरपथको तर्फबाट पनि, जसले पनि स्टार डाइरेक्टर एन्ड एबोभ क्वालिफाई गर्नुहुन्छ उहाँहरूले आफ्नो लाइफ सेयरिङको साथमा केही पार्ट पनि आफ्नो टिमलाई, पुरा अडियन्सलाई दिन सक्नुहुनेछ। त्यो अपर्च्युनिटी हर व्यक्तिले यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। म आज गएन सर, मिस गरेँ आज प्रोग्राम। आज म माइतीतिर गएको। ओके, केही छैन। तपाईले आफ्नो रिसिभर अलिकति एकदम रेडी राख्नु, किनकि यस्तो छ नि, मैले हिजोको च्याप्टरमा भनेको थिएँ, हावामा यो सम्पूर्ण प्रकारका वेभहरू विद्यमान छ, सुख दुःख, हन्डर ठक्कर, अनि त्यसपछि सफलता असफलता, कामयाबी, ज्ञान अज्ञान, गाली गलौज, अनि त्यसपछि राम्रो अमृतमय शब्द, हर चीज यो ब्रह्माण्डमा व्याप्त छ हैन। तर हामीले आफ्नो एन्टेनालाई कुनतिर हामीले खडा गरेका छौँ, एन्टेनालाई कतातिर सेट गरेका छौँ हैन, हो त्यो माथि निर्भर हुन्छ। सही तरिकाले आफ्नो एन्टेना सेट गर्नु होला प्लिज। यदि तपाईले आफ्नो एन्टेना सही गर्नुभयो भने त्यसमा जुन प्रोग्रामलाई त्यति प्रायोरिटी दिनु पर्दैन हो, त्यो प्रोग्राम तपाईको अगाडि नै आउँदैन हैन। किनकि साथीहरू, तपाईलाई थाहा छ, म एसियाको टप अनर जुन सिद्धार्थ सर हुनुहुन्छ, उहाँको अलिकति म स्टोरी सेयर गर्न चाहन्छु। किनकि उहाँले वेस्टिजमा आउनुभन्दा पहिला पनि डाइरेक्ट सेलिङमा योभन्दा पहिला कयौं ठुला कम्पनीहरूमा उहाँले काम गर्नुभएको थियो, अथवा मेहनत गर्नुभएको थियो, तर राइट प्लेटफर्म मिलेको थिएन। हामी मेहनत गर्न तयार छौँ, तर जुन प्लेटफर्ममा हामी मेहनत गरिरहेछौँ त्यो प्लेटफर्ममा हामीले त्यति एस्युरेन्स पाएका हुँदैनौँ, त्यति भरोसा गर्न सकिँदैन। कहिलेकाहीँ कम्पनी आफै भागिदिन्छ, कहिलेकाहीँ कम्पनीको सिस्टम त्यस्तो प्रकारको हुँदैन। यस्तो समस्या उहाँलाई थियो। कयौं साल, लगभग 10 साल अरू कम्पनीहरूमा काम गरेपछि अल्टिमेटली उहाँ जब वेस्टिजमा आउनुभयो, वेस्टिजमा आएपछि उहाँले एक चिज देख्नुभयो, मैले प्रिभियस जति पनि कम्पनीमा काम गरेँ त्यसमा म त तयार थिएँ, तर सायद कम्पनीको सिस्टम, कम्पनीको म्यानेजमेन्ट, कम्पनीको प्रोडक्ट्स, कम्पनीको कुनै पनि चिज सायद मेरो अनुकूल थिएन जस्तो उहाँलाई महसुस भयो। जब वेस्टिजमा आउनुभयो त्यो सम्पूर्ण चिजको पूर्ति भएको उहाँले महसुस गर्नुभयो। डाइनामिक सिस्टम छ यहाँनिर, डाइनामिक प्रोडक्ट छ, क्वालिटी प्रोडक्ट छ, म्यानेजमेन्ट जबरजस्त छ, हमेसा सपोर्ट गर्नको लागि तयार, अनि त्यसपछि यसको एजुकेसन सिस्टम गजब छ, यसको लिडरसिप राम्रो छ। त्यसपछि उहाँले कमिटमेन्ट गर्नुभयो, एक कमिटमेन्ट, ध्यानपूर्वक सुन्नु होला, एक कमिटमेन्ट गर्नुभयो। स्टार्टिङको 4 साल, कति साल 4 साल, कयौंलाई धेरै लाग्छ, 365 मल्टिप्लाई बाइ 4 लगभग कति दिन हुन्छ हैन, 4 तिया 12, लगभग धन्दै 1400-1500 दिन होला। 1400-1500 दिनको उहाँले एउटा कमिटमेन्ट गर्नुभयो। साथीहरू, त्यो 4 साल उहाँले आफ्नो बर्थडे मनाउनु भएन, आफ्नो कहिले पनि एनिभर्सरी मनाउनु भएन, छोराछोरीहरूको बर्थडे मनाउनु भएन, कुनै पनि साथीहरूको विवाहमा जानु भएन, कुनै पनि चाहे अन्त्येष्टि होस् चाहे विवाह होस्, यस्तो इच एन्ड एभ्री सेलिब्रेसन, एभ्री प्रोग्रामलाई उहाँले सेक्रिफाइस गर्नुभयो, त्याग दिनुभयो। उहाँले भन्नुहुन्थ्यो त्यो सुरुवातको 4 साल 30 दिनमा 28 दिन घरबाट बाहिर हुनुहुन्थ्यो अनि केवल 2 दिन घरमा आउनुहुन्थ्यो। त साथीहरू, यो सेक्रिफाइस 4 सालको। अनि त्यसपछि तपाईलाई अर्को कुरो, सुखको कुरो, सुखद अर्को आश्चर्यको कुरो, आफ्टर 4 इयर, लगभग आज उहाँको लाइफमा आफ्टर 4 इयर
अगेन करिब 8 साल बित्यो। 4 साल उहाँले जुन सेक्रिफाइस गर्नुभएको थियो, बाँकी 8 साल हामीले पनि देखिरहेछौँ, तपाईँले पनि देख्न सक्नुहुन्छ। अब उहाँको एनिभर्सरी या तो लन्डनमा मनाइन्छ, या तो अमेरिकामा, या तो स्विजरल्यान्डमा, दुनियाँको सबैभन्दा महँगो लग्जरियस कुनै पनि ठाउँ हुन्छ, त्यहाँ गएर उहाँको एनिभर्सरी मनाउनुहुन्छ उहाँले। बच्चाहरूको बर्थडे पनि बच्चाहरूलाई जहाँ इच्छा लाग्छ त्यहाँ गएर मनाउनुहुन्छ हैन। अमेरिका जानुहुन्छ त उहाँले एक क्याराभ्यान बुक गर्नुहुन्छ। क्याराभ्यान मतलब त्यो बसभित्र, त्यो कारभित्र, क्याराभ्यान एउटा कार हुन्छ, त्यो कारभित्र A to Z सबै फेसिलिटी हुन्छ। किचनदेखि लिएर स्लिपिङ, सुत्नेदेखि लिएर हर फेसिलिटी A to Z हुन्छ। त्यो क्याराभ्यान्समा उनीहरू पुरै आफ्नो कुनै पनि सेलिब्रेसन, बर्थडे अथवा कुनै पनि एनिभर्सरीहरू मनाइरहेका हुन्छन्। तर यो कसरी सम्भव भयो? तर कल्पना गर्नु, त्यो 4 साल उनीहरू उहाँ यसरी नै आफ्नो बच्चाहरूको बर्थडे त्यही घरमा, त्यही सानो केक काटेर, आफ्नो एनिभर्सरी त्यही घरमा, त्यही सामान्य केक काटेर, अनि त्यसपछि छिमेकीहरूलाई, जोलेसी गर्ने छिमेकीहरूलाई बोलाएर ईर्ष्या गर्ने, सफलतालाई देखेर ईर्ष्या गर्ने खाले हुन्छ नि त छिमेकीहरू प्राय। त्यही ईर्ष्या गर्ने छिमेकीहरूलाई बोलाएर त्यही पुडी तरकारी खुवाएर हैन, त्यसरी त्यो 4 साल यदि मनाउनु हुन्थ्यो भने के आज उहाँले आफ्नो लाइफमा, लाइफको जति पनि सेलिब्रेसन छ त्यसरी गर्न सक्नुहुन्थ्यो? सक्नुहुन्थेन। सो लिटल बिट यु शुड सेक्रिफाइस इन योर लाइफ, अनि त्यसपछि त्यसले लाइफमा एउटा ठुलो ट्रान्सफर्मेसन हुन्छ। अनि उहाँले अर्को कुरो भन्नुहुन्छ, त्यो 4 सालमा म कुनै पनि साथीहरूको बिहामा गइनँ। यदि उनीहरूले बिहाको त्यो जग्गामा जानुभन्दा पहिला केही समय पनि फोन गर्थे भने म उनीहरूलाई यही जवाब दिन्थेँ कि साथी सरी, किनकि म आफ्नो जिन्दगीको सफलताको लागि, आफ्नो कमिटमेन्टको कारण म तिम्रो विवाहमा आउन सकिनँ, सरी हैन। अनि उहाँले भन्नुहुन्थ्यो कि दोस्त ध्यान राख्नु होला, म नगएर अहिलेसम्म एउटा पनि जोडीको विवाह रोकिएन। मतलब सिद्धार्थजी आउनु भएन भनेर यो 4 सालमा कसैले पनि आफ्नो विवाह छोडेन, कसैले पनि छोड्दैन साथीहरू। तपाईँ जानु भएन भनेर कसैले बर्थडे मनाउन छोड्दैन, तपाईँ जानु भएन भनेर कसैले आफ्नो प्रोग्राम छोड्नेवाला छैन। कन्टिन्यू, टु बी कन्टिन्यू। तपाईँ पनि आफ्नो लक्ष्यको प्रति कन्टिन्यू हुनु। सानातिना सेक्रिफाइस। तपाईँलाई आफ्नै म रिसेन्टली एउटा कुरा भनौँ, तपाईँलाई थाहा छ हामीले विजय उत्सव मनायौँ। विजय उत्सव मनाइसकेपछि मैले मेरो टिकटको हिसाबले, जुन मेरो पहिले नै टिकट बनेको थियो, म करिब मेरो हिसाबले 6 तारिकको मैले रिटर्न हुनु थियो, जुन टिका पछि हैन, भाइ टिका जुन थियो, टिका पछि, टिकाको 2 दिनपछि मलाई रिटर्न हुनु थियो हैन। अनि अब सेक्रिफाइस पनि यति ठुलो थियो, त्यसको मलाई पछि अलिअलि पश्चाताप पनि लाग्यो, हल्का त्यस्तो लाग्यो पनि, महसुस हुन्छ पनि। त्यो महसुस हुँदा हुँदै पनि तपाईँले गरेको त्यागलाई असली त्याग भनिन्छ हैन। अनि त्यसपछि फेरि मैले सोचेँ कि यदि म टिका लगाउने चक्करमा परि भने मेरो करिब 5 दिन वेस्ट हुन्छ, किनकि पुरा 1 महिनामा मेरो विजयपथको जुन फ्यामिली छ, च्यानलमा जति पनि फ्यामिली छ, उनीहरूको मैले रिप्लाई गर्न पाएको थिइनँ, केही पनि नयाँ भिडियोहरू अपडेट गर्न पाएको थिइनँ हैन। त्यो एकदमै एक अलग स्थिति भइसकेको थियो। फेरि मैले सोचेँ कि मेरोलाई यो 4 डेज निकै इम्पोर्टेन्ट छ। तपाईँलाई थाहा छ घरमा रहन्थेँ भने यताउता रमझम फिर तिहार, मैले त्यो 1 महिनाभित्रमा प्रयास पनि गरेँ तर भएन हैन। त्यो कारणले मैले सोचेँ नै यति बेला मैले मेरो भाइ टिका भन्दा पनि मैले अलिकति मेरो आफ्नो लक्ष्य अनि मेरो जति पनि भ्युअर्सहरू हुनुहुन्छ उहाँहरूको इन्टेन्सनलाई मैले सपोर्ट गर्नुपर्ने हुन्छ, उहाँहरूको इन्टेन्सनलाई मैले अलिकति रिप्रेजेन्ट गर्नुपर्छ। साथीहरू, म किनकि निलम सरोवर आउनु भएको थियो मर्सिडिज बेन्चमा, तपाईँहरूलाई थाहा छँदैछ, अनि ज्योतिजीहरू पनि हुनुहुन्थ्यो। मैले निर्णय गरेँ कि म यो 4 दिनको एडभान्टेज लिन्छु, 4 दिन मैले युटिलाइज गर्छु। म त्यसपछि उहाँहरूसँगै आएँ। चितवनमा बहिनीकोमा बसेको थियो, तपाईँलाई थाहा छ, ज्योतिजीले सुनिरहनु भएको छ, बहिनी रुन पनि थालिन्, आँखाबाट आँसु, ये हो 10-15 साल भइसक्यो टिका नलगाएको, म अहिले विदेशबाट आएको, पहिलो पटक आएको, 7 साल पछि आएको, तै पनि जाँदैछ, रुनी धुनी यताउता सब चलिरहेको थियो। 1% त मलाई लाग्यो कि किनकि तपाईँहरूले थाहा छ, तपाईँ जब यस्तो सफलताको यात्रामा तपाईँ हुनुहुन्छ त तपाईँको आफ्नै मान्छेहरूले कोहीले रोएर, कोहीले हाँसेर, कोहीले कराएर, कोहीले घुर्की देखाएर, कोहीले पीठ पछाडि कुरो काटेर, यस्तो कयौं एक्सन्सहरू तपाईँले देख्न सक्नुहुन्छ। एनीवे कुनै पनि यस्तो माध्यमबाट तपाईँलाई तपाईँको सफलतामा अलिकति ब्रेकर आउने कोसिस गर्छ। यो सबै थियो अनि एकछिन त आफ्नै पनि आँसु आउन लाग्यो।
तैपनि फेरि मैले अल्टिमेटली मेरो 4 दिनको इम्पोर्टेन्स त्यो महत्त्वपूर्ण लाग्यो, त म अल्टिमेटली फेरि जो पनि आफ्नो प्रक्रिया थियो त्यो गरेर म फर्केर आएँ। त साथीहरु त्यति बेला त बहिनीले सायद मलाई दुश्मनै मान्यो होला, भन्यो पनि ज्योतिजीलाई थाहा छ हैन, ये हो यु डोन्ट लभ मी, ये हो अनेक अनेक यस्ता जति पनि 64 कुराहरू हुन्छ त्यो सबै पनि भने होला। तैपनि म विचलित भएन, म आफ्नो लक्ष्यमा केन्द्रित थिएँ। मैले उसलाई सम्झाउने कोसिस पनि गरेँ कि चिन्ता नगर, अर्को साल पनि आउँदैछ हैन, आउँछ पनि, डेफिनेटली आउँछ। यदि तपाईमा कन्फिडेन्स छ भने अर्को साल कहाँ जाइहाल्छ, भाइ टिका फेरि लगाउँला। मैले सम्झाएर म आफ्नो लक्ष्यतिर टिकाको 4 दिन पहिला जुन बहिनीको हातको मैले 15 सालदेखि टिका लगाएको छैन, अनि अहिले ऊ विदेशबाट लगभग 7 साल पछि ऊ विदेशबाट आएकी थिए। त साथीहरु यो ठुलो स्याक्रिफाइस हो। तपाईले हर साल तपाईले टिका लगाइरहनुहुन्छ, तैपनि यदि कुनै अर्जेन्टली यस्तो केही मिटिङ छ, केही ओकेजन छ, तै यस्तो केही मौका छ भने फेरि हामी त्यसलाई त्याग्नै सक्दैनौँ हैन। ओको मेरो साथीको बिहा गएन भने के गर्ने होला, के होला, केही पनि हुँदैन साथी, उनीहरूले बिहा गरेरै छाड्छन्। तपाई गएर पनि गरेरै छाड्छन्, चिन्तै गर्नु पर्दैन हैन। हनीमुन पनि मनाउँछन्, बिहा पनि गर्छन्, सबै ठकाटुक जे झगडा सगडा जे पनि उनीहरूले गरेरै छाड्छन्। तपाईले चिन्तै गर्नु पर्दैन। तपाई आफ्नो लक्ष्यमा प्लिज केन्द्रित हुनु जबसम्म तपाईले सफलता हासिल गर्नुहुन्न। अर्को कुरो सिद्धार्थ सरले भन्नुहुन्छ, म जुन साथीहरुको विवाहमा 4 साल त्यो 4 सालको बीचमा गइन, अब किनकि 4 साल पहिले जसको बिहा भयो उसको लालावाला त केही भइसक्यो होला हैन। अब 4 साल पछि जब उनीहरूले एनिभर्सरीमा बोलाउँछन्, म उनीहरूलाई गिफ्ट पनि दिन्छु, त्यो कमसे कम 30-40 हजार भन्दा कमको हुँदैन। गुड गुड गुड। अब कल्पना गर्नु, अब त्यो 4 साल पहिले गएको भए साथीको मन राख्नलाई एउटा लिफाफा हुन्थ्यो पकेटमाथि, त्यसमा एउटा अगाडि 100 रुपैयाँ, 100 रुपैयाँको पछाडिपट्टि एउटा 10 को नोट, अनि त्यसको पछाडि एउटा 1 रुपैयाँ, त्यही हुन्थ्यो हैन। सो तर त्यति बेला जुन सेक्रिफाइस गर्नुभयो, त्यति बेला सायद साथीहरूले अलि एकछिन त दुश्मन मान्यो होला, हे यस्तो पनि दोस्त हुन्छ भन्यो होला, तर आज उनीहरू मक्ख पर्छन् जब 30,000 40,000 को एनिभर्सरीमा छोराको बर्थडेमा जब गिफ्ट आउँछ त उनीहरू साच्चै नै मक्खै पर्छन् हैन। दिपेन सर मैले उहाँको भिडियो हेरेको थिएँ, सबभन्दा अगाडि उहाँलाई बोलाइदिनु रहेछ, सबभन्दा अगाडि उहाँलाई। सो साथीहरू यस्ता प्रकारका सानोतिनो हामीले केही सेक्रिफाइसहरू गर्नुपर्ने हुन्छ। यदि त्यसलाई गर्नुभयो भने तपाईले लाइफमा अगाडि बढ्न सक्नुहुनेछ। किनकि यो यात्रामा फेरि पुनः म तपाईहरुलाई के भन्न चाहन्छु भने, यो यात्रामा तपाईको सबैभन्दा ठूलो बाधक भनेको योर ह्याबिट। योर ह्याबिट इमानदार हुनको लागि पनि बाधक तपाईको ह्याबिट, आफ्नो लक्ष्यमा अगाडि बढ्नको लागि पनि बाधक तपाईको ह्याबिट हैन। तपाई आफू राम्रो गुण, सरले एकदम राम्रो राम्रो चीज भन्नुभएको छ, ठूलो सोच्नको बारेमा भन्नुभएको छ, तैपनि ठूलो सोच्न मन लाग्दैन, योर ह्याबिट हैन। यहाँनिर इन्द्र सरले बार-बार भनिरहनु भएको छ, म यो नयाँ बिजनेसमा आएर 5औं महिनाकै मेरो इन्कम कति छ उहाँले भनिसक्नु भयो हैन, तैपनि तपाईलाई मन लाग्दैन बिकज अफ योर ह्याबिट्स, तपाईको केही बानीहरू। किनकि लागेको बानी नि घिउ खानी भन्छन् नि, लागेको बानी छुट्दै छुट्दैन। जति भने पनि हैन, गोरुलाई दाएपछि अनि त्यो जोत्न थाल्या हुन्छ, अनि हिँड्दा हिँड्दै तै पनि ऊ बिस्तारै हिँड्न थाल्छ, फेरि लौरोले पछाडि घोचिरहनु पर्छ हैन। यस्तो हुन्छ किनकि हाम्रो ह्याबिट एक गोरुको भन्दा पनि गया गुज्रेको ह्याबिट हुन्छ कहिलेकाहीँ। सो साथीहरू हामी गोरु भन्दा त अलिकति ठुलै हो, ठुलै प्रजातिको हो, त्यो कारणले आफ्नो ह्याबिट्सलाई अलि चाँडै बदल्ने कोसिस गर्नु, चिन्ने कोसिस गर्नु। अब ह्याबिट्सको जब कुरा गर्दैछु, ह्याबिट्स यति खतरनाक हुन्छ, त्यो ह्याबिट्सको लागि म एउटा कहानी रिलेट्स गर्न चाहन्छु, स्टोरी। आर यु रेडी टु लिसन? किनकि एक स्टोरी त यति शानदार थियो, हाम्रो स्टार डाइरेक्टर रुका मिसले पनि छुटाउनु भयो, उर्मिला मिसले पनि छुटाउनु भयो। थत्तेरी अब के गर्ने है, मलाई पनि पस्ताव लाग्छ कहिलेकाहीँ, तपाईहरुले सुन्नु भएन भने अब म यो स्टोरी सुनाउन चाहन्छु। ह्याबिट्स। एक पटक एउटा नदीमा है भ्याकुता पौडी खेल्दै थियो, किनकि तपाईलाई थाहा छ भ्याकुता त राम्ररी पौडी खेलिहाल्छ। त्यही नदीमा एउटा बिच्छू त थाहा छ नि तपाईलाई, उसको स्वभाव नै के हुन्छ, अर्कालाई टोक्ने काट्ने हैन, स्वभाव ह्याबिट्स। ऊ पनि त्यो नदीमा अचानक माथि कहीं रुखबाट पातमा बसेको थियो होला, रुखबाट खस्यो, पानीमा ऊ पनि बग्दै थियो। अब के गर्ने, उसलाई त पौडिन आउँदैन भ्याकुतालाई जस्तो। अनि त्यसपछि उसले देख्यो
कि भ्याकुता चाहिँ राम्रो आनन्दले पौडी खेलिरहेछ। अनि उसले मनै मन सोच्यो कि यो भ्याकुताले यदि मलाई हेल्प गर्यो भने त मेरो जिन्दगी बच्न सक्छ, नत्र भने आज त जिन्दगी मेरो ज्यान यहीँनिर जाने भयो, मेरो प्राण यहीँ हैन। अनि त्यसपछि उसले भ्याकुतालाई प्रस्ताव गरेछ, भ्याकुताजी प्लिज मलाई बुई बोकेर पिठ्युमा राखेर मलाई किनारामा निकाल्दिनु न हैन। अनि भ्याकुतालाई पनि सोच्छ कहिलेकाहीँ परोपकारको भाव जाग्छ। अनि भ्याकुताले भनेछ ठिक छ बाबु, तँलाई म पिठ्युमा राखेर त म किनारामा उतारिदिन्छु, केही छैन, मेरो लागि सजिलो कुरा हो हैन। तर मलाई एउटा डर छ, कहीँ मेरो पिठ्युमा बसेपछि मलाई टोक्ने त होइन नि हैन। उसलाई सोधेछ। अनि बिच्छू भन्छ हैट, म यति पागल कहाँ छु र, म यति मूर्ख कहाँ छु र, तैँले मेरो ज्यान बचाउँदैछस्, अनि फेरि तैँले मलाई पिठ्युमा बोकेर तैँले मलाई किनारामा लाँदैछस्, मेरो ज्यान बचाउँदैछस् भने अनि मैले तँलाई किन टोक्ने, म त्यति पागल पनि कहाँ छु र। अनि अर्को कुरो, अनि मैले तँलाई टोकी भने त पनि त मेरो विषको कारणले तुरुन्त बेहोस हुन्छस्, त पनि त पानीमा डुब्छस्, यदि पानीमा डुब्यो भने त पनि मर्छ, तेरो साथ म पनि मर्छु भनेपछि म यस्तो गल्ती त सायद गल्ती गरेर पनि कहिले पनि गर्दिन। अनि भ्याकुताले पनि सोच्यो कुरो त सही हो, यसले मलाई कारणवश टोक्यो भने म त यसको विषले बेहोस हुन्छु, अनि त्यसपछि म पनि डुब्छु, यदि डुबियो भने यो चाहिँ कहाँ बच्छ र हैन। भ्याकुताले अलिकति आफूलाई मोटिभेट गरेछ, ल ठिकै छ, आज परोपकार गर्ने मौका मिल्या छ, ल ठिक छ, यसलाई म भुइँमा बोकेर निकालिदिन्छु। उसले भनेछ आइज भुइँ हैन। अनि पिठ्युमा बसेछ। अनि पिठ्युमा बसेर अलिकति अगाडि बढ्दै थियो, अनि त्यसपछि बिच्छुले तुरुन्त अलिकति अगाडि बढ्ने बित्तिकै उसले डङ्क मारिहालेछ, टोकिहालेछ। अनि त्यसपछि जब टोक्यो त विष लाग्यो। विष लागेपछि भ्याकुता बिचारा रन्थनिन थाल्यो। अनि रन्थनिँदै भनेछ कि ए खजुरे, तँलाई मैले भनेको थिएँ नि पहिल्यै हैन, जबकि तँलाई थाहा छ कि म डुबी भने त पनि मर्छस्, त पनि अब डुब्दैछस्, फेरि तैँले मलाई किन यसरी टोकेको। अनि बिच्छू भन्छ साथी के गर्नु, दिस इज माई ह्याबिट, मेरो आदतले म मजबुर थिएँ, मेरो बानीले म मजबुर थिएँ, के गर्ने मैले टोकेँ, अब म पनि आफै मर्दैछु हैन। त साथीहरू, त लाइफमा कहिलेकाहीँ यस्तै भइदिन्छ, किनकि हर व्यक्ति आफ्नो बानी आफ्नो ह्याबिट्सले यस्तो हुन्छ कि उसलाई स्वयं थाहा पनि हुँदैन कि मैले जुन काम गर्दैछु सायद मेरो लक्ष्यमा त्यो बाधक हुन सक्छ हैन, त्यो उसले अन्दाजा पनि गरेको हुँदैन। त साथीहरू, तपाईँ जुन प्लेटफर्ममा सफलताको जुन तपाईँ अनन्त यात्रामा सफलताको बुलन्दी जुन आकाशलाई छुँदै हुनुहुन्छ, त्यो आकाशमा जाँदै हुनुहुन्छ, त्यो यात्रामा जाँदै हुनुहुन्छ, त अलिकति आफूले हल्का गर्नुपर्छ आफूलाई। तपाईलाई थाहा छ रकेट जब स्याटेलाइट छ नि, रकेट जब अन्तरिक्षमा त्यो जान्छ, जसरी त्यो स्याटेलाइट जुन रकेट छ अगाडि बढ्दै जान्छ, जुन स्याटेलाइट अगाडि बढ्दै जान्छ, त्यसको पछाडिपट्टिबाट त्यसको जुन इनर्जी सोर्सहरू छ त्यो एक एक गरेर तलतिर निक्लिँदै जान्छ, झर्दै जान्छ हैन। यानी आफूलाई हल्का गर्दै जान्छ, जसरी ऊ अगाडि बढ्दै जान्छ उसले आफूलाई हल्का गर्दै जान्छ। अनि लास्टमा स्याटेलाइट एउटा सानो पार्ट्स हुन्छ, हो त्यो पार्ट्स मात्र अन्तरिक्षमा अल्टिमेटली ल्यान्ड हुन्छ भने त्यो स्याटेलाइट्सको लगभग 80% पार्ट्सहरू उसले आफ्नो गन्तव्यमा पुग्नुभन्दा पहिल्यै छोडिसकेको हुन्छ। यदि छोडेन भने उसले त्यो लक्ष्य हासिल गर्न सक्दैन। त साथीहरू, त्यस्तै हाम्रो ह्याबिट्सको रूपमा पनि केही यस्तो बोझ हामीले हमेसा बोकिरहेका हुन्छौँ। जबसम्म त्यो बोझलाई हामीले निकाल्दैनौँ तबसम्म हामी त्यो अनन्त यात्रामा अर्को कुरो साथीहरू, यो हुँदाहुँदै आफ्नो ह्याबिट चेन्ज गरेपछि ह्याबिट पनि चेन्ज भयो, त्यसपछि फेरि अर्को ह्याबिट्स भित्र पनि अर्को एउटा ह्याबिट्स इमानदारी हैन। यसको बारेमा बार बार चर्चा भइरहन्छ। आज म यहाँ छु, सिद्धार्थजी उहाँ हुनुहुन्छ, अथवा जति पनि टप अचिभर्सहरू उहाँ हुनुहुन्छ, अथवा इन्द्र सर आज 5 महिनाको अल्प समयमा नै त्यो सफलतामा हुनुहुन्छ। त उहाँले चाहे प्लान देखाउनलाई होस्, घाँटी दुखोस्, आँखा सुन्नुहोस्, टाउको दुखोस्, ज्वरो आओस्, तपाईँलाई थाहा छ विजय उत्सवको अघिल्लो दिन उहाँलाई ज्वरो आएको थियो, रुगा लाग्थ्यो, ज्वरो आएको थियो, हामीलाई पनि केही समय त टेन्सन हुन थाल्यो,
किनकि केही न केही जागरुक त्यत्रो ठुलो प्रोग्राम त्यत्रा व्यक्तिहरूको भरोसा हुन्छ त्यहाँनिर यस्तो एक जागरुक व्यक्ति नै उहाँ नै भएन उहाँलाई नै केही गाह्रो भयो भने त अलिकति टेन्सन पनि भयो तैपनि उहाँले तपाईले सम्पूर्ण साथीहरूले देख्नु भएको होला त्यो महसुस नै कसैलाई हुन दिनु भएन हैन आफ्नो प्रति इमानदार प्रोडक्ट्सको प्रति इमानदार प्लान देखाउँदा इमानदार हैन त्यो सम्पूर्ण यो जिम्मेदारीको प्रति जब इमानदार भइन्छ नि साथी त्यसपछि जिन्दगीको यात्रा यति मस्त हुन्छ नि आनन्द दुःख हुन्छ समस्या हुन्छ कयौं नो हामीले सुन्नु परेको हुन्छ टाइममा भोक लागेको हुन्छ खाना पाउँदैनौ हैन त्यो कयौं यस्तो समस्याहरू हुन्छ त्यो घाँटी बसेको हुन्छ तैपनि तपाई जुन यात्रामा हिँड्नुहुन्छ अनवरत रूपमा इमानदारी पूर्वक त्यसमा तपाईलाई एक असीमित आनन्दको महसुस हुन्छ सो ट्राई टु बी अनेस्ट योरसेल्फ आफ्नो लागि त्यो पनि अरूको लागि होइन आफ्नो लागि हैन इमानदारी भन्ने बित्तिकै त्यसको प्रतिफल कति ठुलो हुन्छ एउटा कहानी आज सम्झाएर म तपाईहरुको बीचबाट बिदा हुन चाहन्छु टु बी अनेस्ट अनेस्टीको लागि लिएर तपाईले यो कहानी हुन त 1-2 कक्षाको एउटा कोर्समा पनि यो थियो तर म तपाईहरुलाई याद दिलाउन चाहन्छु तपाईलाई आफ्नो बचपन आफ्नो बाल्य अवस्थामा तपाईलाई रिटर्न गर्न चाहन्छु किनकि कयौं साथीहरुले यो कहानी सुन्नु भएको थियो होला एउटा दाउरेको थाहा छ नि दाउरेको कहानी एक दिन एउटा दाउरे बन्चरो दाउरेको हातमा बन्चरो हुन्छ हैन दाउरा काट्नको लागि जंगलमा गएछ ध्यानपूर्वक सुन्नु होला है किनकि यु आर गोइङ टु बी अ लीडर each and every story each and every word each and every sentence will be fruitful for your leadership development so try to understand एकदम एक शब्दलाई ध्यानपूर्वक एक हाव भावलाई एक बडी ल्याङ्ग्वेजलाई एकदम अब्जर्भ गर्ने कोसिस गर्नु वाच गर्ने कोसिस गर्नु किनकि म जति संख्यामा साथीहरु देखिरहेको छु लगातार आफूलाई लिडर बनाउनको लागि लगातार त्यही पुराना साथीहरु लगातार आइरहनु भएको छ सो अब म तपाईहरुलाई कयौं जिन्दगीका यस्ता सिरियस पार्टहरु हैन अल्टिमेट हेल्थको लागि के गर्नुपर्छ केवल वेस्टिज नै हैन केवल हेल्दी लिभिङ नै हैन जिन्दगीको यति गुण रहस्यहरु पनि बिस्तारै बिस्तारै म खोल्दै जान्छु किनकि यु आर गोइङ टु बी अ लिडर हैन दाउरे जंगलमा गएछ दाउरा काट्नको लागि अनि त्यसपछि दाउरा काटेर अनि त्यसपछि थके लागेछ अनि त्यसपछि नदीको किनारमा यसो म पानी पनि पिउँछु नदी गहिरो रहेछ पानी पनि पिउँछु अनि एकछिन यसो थकै मार्छु भनेर यसो गएछ त उसको बन्चरो कहाँ फसेछ नदीमा सबैले यो सुन्नु भएको होला हैन अनि त्यसपछि कहानीको अनुसार जुन दाउरे छ बिचारा गरिब थियो उसको सम्पत्तिको नाममा त्यही बन्चरो थियो त्यही बन्चरोले दाउरा काट्थ्यो अनि त्यसपछि शहरमा लगेर बेच्थ्यो अनि त्यसपछि आफ्नो परिवारको लालन पालन जे पनि छ भरण पोषण उसले गर्ने गर्थ्यो जब आफ्नो त्यही हतियार नै जब नदीमा खस्यो ऊ धेरै दुखी भयो ऊ रुन थाल्यो कराउन थाल्यो चिच्याउन थाल्यो कि के भयो मेरो जिन्दगी मेरो दुर्भाग्य ये हो यता उता तो उसको जुन भित्रदेखि निक्लेको जुन पुकार छ त्यो पुकार सिधा स्वर्गलोकमा पुगेछ कहाँ पुगेछ तपाईलाई थाहा छ इन्द्र भगवानको पास हैन इन्द्रजी यहाँ पनि हुनुहुन्छ नि हाम्रो सेसनमा हैन तो इन्द्रजी कहाँ पुगेछ त यसरी नै आफ्नो टिमको पनि बन्चर हरायो भने त्यो पुकार प्लिज सुन्नु होला हैन भित्रदेखि जसले पुकार गर्नुहुन्छ त्यो सुन्नु होला हैन अनि इन्द्रजी कहाँ त्यो खबर पुगेछ अनि त्यसपछि इन्द्र भगवान प्रकट हुनु भएछ अनि दाउरेले सोध्नु भएछ भक्त के भयो किन यसरी रोइराको अनि दाउरेले भनेछ के गर्ने भगवान मेरो बन्चरो यहाँनिर खस्यो मेरो जीविकाको साधन नै यही थियो मैले परिवार पाल्ने पनि यसैले हो मेरा साना साना बच्चाहरू छन् हैन भन्ट्याङ भुटुङ त्यतिबेला तपाईलाई थाहा छ 12-13 वटा साना बच्चै हुन्थे अब कसरी पाल्ने होला धेरै गाह्रो छ समस्या छ भगवान के गर्ने होला भगवान पनि उनलाई थाहा थिएन बस उनी त मानव अवतारको रूपमा उनले अचानक त्यहाँ प्रकट भएको थिए त्यतिको सोचेका थिए कि जेन्टलम्यान यस्तो यस्तो भयो अनि इन्द्र भगवान सर्वशक्तिमान थिँदै थिए उनी तुरुन्तै नदीभित्र पसेछन् डुब्की मारेछन् डुब्की मारेर अनि त्यसपछि हातमा एउटा पयालो बन्चरो निकालेछन् जुन सुनको थियो हैन अनि त्यसपछि सोधेछन् दाउरेलाई यो बन्चरो तिम्रो हो हैन अनि दाउरेले भनेछ किनकि इमानदार बिचारा अनेस्टी हैन किनकि उसलाई त केवल आफ्नो बच्चाहरूको आफ्नो परिवारको लालन पालनको मात्र चिन्ता थियो
अनि त्यसपछि ऊ इमान्दार थियो, उसले भनेछ भगवान यो बन्चरो त मेरो होइन। अनि फेरि इन्द्र भगवान डुब्की मारेछन् है। अनि डुब्की मारेपछि एकछिनपछि फेरि अर्को एउटा बन्चरो लिएर आएछन् हैन। त्यो बन्चरो फेरि चाँदीको टल्केको चम्चमाते टल्केको सेतो बन्चरो देखाउँदै भनिन्छ दाउरे भाइ तपाईको यो बन्चरो तपाईको हो। फेरि इमान्दार दाउरेले के भनेछ कि भगवान त्यो मेरो बन्चरो होइन। अनि फेरि इन्द्र भगवान फेरि डुब्की मारेछन्। डुब्की मारेर फेरि एउटा अर्को बन्चरो निकाले। त्यो बन्चरो चाहिँ साँच्चै नै फलामको थियो अनि त्यो साँच्चै नै त्यो दाउरेको थियो। अनि त्यो देख्ने बित्तिकै दाउरे खुसी भयो। अनि त्यसपछि इन्द्र भगवानलाई भनेछ हाँ भगवान मेरो बन्चरो यही हो, धेरै धेरै धन्यवाद, म हजुरप्रति आभारी छु। अब मेरो बच्चाहरूले खान पाउने भए, मेरो कमाईको साधन तपाईँले मलाई फर्काइदिनु भयो। अनि दाउरे निकै खुसी भयो। अनि त्यसपछि बन्चरेको दाउरेको जुन यो इमानदारी जुन अनेस्टी थियो त्यो अनेस्टी देखेर अनि इन्द्र भगवान निकै खुसी हुनुभएछ। अनि त्यसपछि अनि इन्द्र भगवानले उसलाई त्यो सुनको चाँदीको अनि उसको फलामको यो तीनटै बन्चर उनलाई दिनुभएछ। लो लाउ यो तिम्रै हो। त यसरी एउटा केवल गुण आफ्नो इमानदारी अनेस्टीको कारणले त्यो दाउरे अचानक रातो रात त्यो क्षेत्रको सबैभन्दा धनी व्यक्ति बन्न पुग्यो हैन। जस्ट बिकज अफ हिज अनेस्टी जिन्दगी चल्दै गयो हैन। यो कहानी हो सत्ययुगको हैन। कहिलेको हो यो? सत्ययुगको हैन। अब त्यसपछि फेरि समय बदलिँदै गयो। अब फेरि आयो कलियुग, जुन युगमा अहिले हामीहरू छौँ हैन। यो दाउरेको आफ्नो दिनचर्या त्यसरी नै चल्दै गयो किनकि जे पनि छ। अनि त्यसपछि फेरि जब कलियुगमा आयो त कयौंको सोच बदलिन्छ, लोभ पाप यताउता ज्यादा नै बढ्दै जान्छ, खर्च पनि ज्यादै गर्दै जान्छ। फेरि घुमेर फिरेर दाउरेको स्थिति करिब फेरि त्यस्तै भएछ हैन। किनकि तपाईलाई थाहा छ एउटा विद्वानले भनेका छन् हर व्यक्ति म गरिब मेरो भाग्यको कारणले भन्छन्, होइन उसको सोचको कारणले हुन्छ। भनिन्छ यदि कुनै करोडपति व्यक्तिको अरबपति व्यक्तिको पैसालाई निकालेर त्यो पैसालाई सम्पूर्ण गरिबहरुमा बराबर बाँटिदियो भने, कसैको आवाज आइरहेछ? पुरा तार नै मेरो आवाज सुन्नु भएको छ? क्लियर सर, क्लियर। ओके। तो यदि त्यो अरबपति व्यक्तिको पैसालाई सबै व्यक्तिहरुमा यदि बराबर बाँड्दिने भने करिब 10-15 साल पछि त्यो सम्पूर्ण पैसा अल्टिमेटली फेरि पुनः फर्केर त्यही अरबपति व्यक्तिको बैंक एकाउन्टमा गएर डिपोजिट हुन्छ। ओके हैन भन्नुस् त? किनकि एक अरबपति बनेको हुन्छ उसको सोचको कारणले। उसको सोच अहिले पनि छ भने एक गरिब व्यक्ति उसले अरूलाई दोष दिइरहन्छ कि मेरो भाग्य यस्तो, मलाई अरूले दिएन, नेता खराब, ऊ खराब, मेरो जमिनदार खराब, मेरो यो खराब, ऊ खराब, तर उसले आफ्नो सोच खराब भएको चाहिँ कहिले देख्दैन। सो उसको सोचको कारणले त्यो पैसालाई उसले समाउन सक्दैन। फेरि तुरुन्त त्यो पैसा जुन थैलीबाट आएको थियो, जुन खाताबाट आएको थियो, जुन एकाउन्ट्सबाट आएको थियो, जुन बाक्साबाट आएको थियो, त्यही बाक्सामा फर्केर जान्छ। यो तपाईले महसुस पनि गर्नुभएको होला। हो त्यस्तै यो दाउरेको जिन्दगीमा पनि त्यस्तै कहानी भयो। कलियुगमा फेरि दाउरे एक दिन त्यसरी नै गयो जंगलमा। अनि त्यसपछि दाउरा काटियो, थके लाग्यो, नदीको किनारमा बस्यो। बन्चरो त्यो दिन पनि त्यसरी नै नदीमा झर्यो। फेरि उसलाई समस्या भयो, फेरि रुन थाल्यो, कराउन थाल्यो हैन। अनि त्यसपछि यसको चित्कार फेरि पुग्यो स्वर्गलोकमा इन्द्रजीलाई थाहा भयो। इन्द्रजी तुरुन्तै पड्कट भए। के भयो बाबु? यसो हेर्छन् इन्द्रजीले माथिबाटै, अरे यो दाउरे हेर्दा त त्यही जस्तो छ जसलाई मैले सुन र चाँदीको पनि बन्चरो दिएको थिएँ। यसको सकल सुरत यताउता त सबै त्यस्तै लाग्दैछ। यति धनी बनाएर म गएको थिएँ, फेरि यसलाई के भयो हैन? अनि त्यसपछि आएर झरे के भयो सोधे कि मेरो यस्तो यस्तो भयो। फेरि त्यो दिन चाहिँ उहाँको बन्चरो खसेन। के भयो? बन्चरोको साथमा उसँग उनको भार्या पनि गएकी रहेछिन्।
बुझ्नुभयो नि? भार्या मतलब उनको पत्नी हैन, किनकि धेरै साल भइसकेको थियो, कहिलेकाहीँ यसो परिवारलाई पनि त लिएर जान्छन् नि। बन्चरोको साथमा उनको पत्नी पनि नदीमा खसिन्छन्। अब त्यसपछि झन् त्यो दिन त रुनु त स्वाभाविकै थियो। त्यो कारणले इन्द्र भगवान चाँडै नै प्रकट भएछन्, कहीँ उनको बुढीको, उनको श्रीमतीको सास नजाओस्। अनि त्यसपछि दाउरेलाई सोधेछन् भक्त के भयो? अनि त्यसपछि उसले त्यही जवाब दियो, किनकि उसलाई त थाहा थिएन कि त्यही इन्द्र भगवान होला। अनि त्यस जवाब त्यही दियो कि भगवान के गर्नु, मेरो श्रीमती यो पानीमा डुब्नु भयो हैन। अनि त्यसपछि अनि इन्द्र भगवान फेरि तुरुन्तै डुब्की लगाएछन् हैन। अनि डुब्की लगाएर नदीबाट एउटा सुन्दर स्त्री, कसलाई? मेलिना मानन्दरलाई निकालेछन्। अनि त्यसपछि सोधेछन् तेरो श्रीमती तेरो श्रीमती हो? अनि दाउरेले भनेछ हो प्रभु हो। अनि इन्द्र भगवानले सोधेछन् तँ त इमानदार थिइस्, तँ त बेसरी अनेस्ट थिइस्, तँलाई पनि कलियुगको असर परेछ हैन, तँले बेइमान गरिस्। मेलिना मानन्दरलाई त आफ्नो पत्नी भन्छस्? अनि इन्द्रजीले सोध्नु भएछ त यति बेइमान किन भएको? अनि दाउरेले जवाब दिएछ कि भगवान म के गरौँ, किनकि मैले बुझिहालेँ तपाईँ त्यहाँ जसरी नदीमा हाम फाल्नु भयो त्यति बेला मैले बुझिहालेँ तपाईँ त्यही हुनुहुन्थ्यो जसले मलाई त्यति बेला मेरो बन्चरोको ठाउँमा, मेरो बन्चरोको साथमा सुनको र चाँदीको पनि दिनुभएको थियो। अब यो पटक पनि अब तपाईँले पहिलो पटक त मेलिनालाई निकाल्नु भयो, म यदि मेरो होइन भने फेरि अर्को पटक जानुहुन्छ, तपाईँ जलछालालाई पनि निकाल्नुहुन्छ हैन। त्यसपछि फेरि लास्टमा मेरो आफ्नो श्रीमतीलाई निकाल्नुहुन्छ। अब म एउटैलाई सम्हाल्न सकेको छैन, यो तीन जनालाई मैले कसरी सम्हाल्ने? तो भगवान त्यसैले इमानदारी, अनेस्टी, साथीहरू यसरी यदि जीवनमा तपाईले अनेस्टीको साथमा बिजनेसलाई बिल्ड गर्नुभयो भने, अनेस्टीको साथमा अगाडि बढ्नु भयो भने, मलाई यदि मतलब केही गलत पनि गर्नु परिरहेछ त्यसमा पनि इमानदारी, ल हेर्नु त यस्तै टाइपको इमानदारी, अनेस्टी आफ्नो बिजनेसको प्रति अनि त्यसपछि केही ह्याबिट्सलाई यदि तपाईले परिवर्तन गर्न सक्नुभयो भने साँच्चै नै हेल्दी लिभिङको प्लेटफर्म आपसे आपमा एक रेडी प्लेटफर्म हो। मैले बार भन्छु हाईवे तयार भइसकेको छ, गाडी पनि रेडी छ, अगाडि तपाईको उभिएको छ, बस अब केवल तपाईले सीटमा बस्नु छ अनि त्यसपछि एक्सिलेटरलाई दबाइदिनु छ। त्यसपछि सटासट ब्रोन्ज डाइरेक्टर, गोल्ड डाइरेक्टर, सिल्भर डाइरेक्टर, स्टार डाइरेक्टर, अलिकति रेस बढाइदिनु भयो, डायमन्ड डाइरेक्टर फेरि अलिकति रेस बढाइदिनु भयो, क्राउन डाइरेक्टर अलिकति रेस बढाइदिनु भयो, युनिभर्सल क्राउन डाइरेक्टर अलिकति रेस बढाइदिनु भयो, डबल क्राउन डाइरेक्टर अलिकति रेस बढाइदिनु भयो, डबल युनिभर्सल क्राउन डाइरेक्टर अलिकति रेस बढाइदिनु भयो, एम्बेसडर समेत बन्न सक्नुहुन्छ। कम से कम महीनाको 30 लाख 40 लाखको इन्कमको साथमा लाइफलाई तपाईले इन्जोय गर्न सक्नुहुनेछ। एक सर्वोच्च व्यक्तिले जस्तो तपाईले आफ्नो लाइफलाई इन्जोय गर्न सक्नुहुन्छ। त्यो कारणले त्यो भन्दा पहिले तपाईले केही न केही सैक्रिफाइस अवश्य गर्नुपर्ने हुन्छ। म जान्दा यदि एउटा कुरा तपाईलाई के याद दिलाउन चाहन्छु भने अलिकति तपाईलाई कष्ट अवश्य हुन्छ, समस्या अवश्य हुन्छ। यति बेला तपाईलाई थाहा छ के नेपालमा जम्मा 25 जना मान्छे मात्र छन्? छैन नि। मलाई थाहा छ इन्द्रजीको ग्रुपमा नै लगभग 400 करिब मान्छे भइसकेका होलान्। त्यो 400 मान्छे मध्ये केवल 24-25 मात्र यहाँ किन छन्? यदि बाँकी 300 जना 76 जना 375 जना यहाँ आएका छैनन् भने कहाँ छन् भन्नुस् त? मंगल ग्रहमा त गएको छैनन् होला, डलुजी घुम्न त गएको छैनन् होला, स्विजरल्यान्ड त पुगेका छैनन् होला हैन। अनि त्यसपछि नोटको ठुलो बन्डलहरू घरमा आकारले गनेर त बसेका छैनन् होला, के गरिरहेछन् होला? या तो टिभीको अगाडि बच्चाहरूले के रे हेरिरहेको थियो डोरेमन, त्यो टिभीको रिमोट जबरजस्ती खोसेर या तो टिभी हेरिरहेका होलान् बच्चाहरूको चित्त दुखाएर, या तो बुढीसँग झगडा गरिरहेका होलान्, या तो जाडो भयो भनेर सिरकभित्र पसिसकेका होलान्, या तो पुरै घरमा धुवा गरेर आगो तापेर होलान्। यसको अलावा अरू केही गरेका होलान् भन्नुस् त? केही पनि गरेका छैनन् साथीहरू। केही नो अचिभमेन्ट्स, यति नै हो, या भन्दा अरू केही पनि छैन।
अब त्यसपछि केही समयपछि उनीहरूको नित्य कार्यक्रम, त्यसको अलावा अरू केही हुनेवाला छैन। र साथीहरू, यदि आज तपाईँ यो प्लेटफर्ममा उपस्थित हुनुहुन्छ भने तपाईँले केही न केही ती सम्पूर्ण मेजोरिटी भनेपछि 400 मा 24 जना यहाँ 376 उता, मतलब तपाईलाई थाहा छ सफलताको एउटा ब्याड ह्याबिट छ, सफलताको एउटा बुरी आदत छ, एउटा नराम्रो आदत छ। दे वान्ट टु बी विथ माइनोरिटी। यो केवल माइनोरिटीको साथ बस्नलाई पसन्द गर्छ, माइनोरिटीसँग उभिनलाई पसन्द गर्छ, लाइक गर्छ। मेजोरिटी अफ द पिपल्स, मैक्सिमम मेजोरिटी सँग कहिले पनि सफलता बस्न चाहदैन। सो यु आर भेरी सेलेक्टेड पर्सन जसलाई सफलताले चुज गरेको छ। यु आर द लकी पर्सन जसलाई तपाईको सिचुएसन, तपाईको परिस्थिति, तपाईको मेन्टालिटीलाई कम से कम यो स्थितिमा त ल्याएर उभिदिएको छ कि तपाईले टिभी त्याग्न सक्नु भएको छ हैन, तपाईले बिबी पनि त्याग्न सक्नु भएको छ हैन, तपाईले सम्पूर्ण सुख सुविधाहरू तपाईले केही न केही त्याग्न सक्नु भएको छ। सो इट इज द सिम्बल यु आर गोइङ टु बी सक्सेस। इट इज द सिम्बल यु आर गोइङ टु बी सक्सेस। अनि अर्को कुरा साथीहरू ध्यान राख्नु ल, हर व्यक्तिको कोटा हुन्छ। त्यो दुःखको कोटा तपाईले चाहे त आज पूरा गर्नु, चाहे तपाई बुढापामा पूरा गर्नु, एउटै हो हैन। भने तपाईले त्यो दुःखको कोटाले तपाईलाई अहिले पूरा गर्दै हुनुहुन्छ। म एउटा क्वेशन गर्न चाहन्छु तपाईलाई। एउटा बच्चा स्कुलमा पढ्नको सट्टा केवल खेल्न कुद्न यता उता हाई मान्ने उसको मन लाग्छ। सामान्यतया तपाईको पनि लाग्छ, मेरो पनि लाग्थ्यो, सबैको लाग्छ। मेजोरिटी अफ द चिल्ड्रन सबैको पढाइको टाइममा पढ्न मन लाग्दैन, खेल्नै मन लाग्छ। एम आई राइट? यस हैन? तपाईको उत्तर डेफिनेटली यस आयो होला। अब एउटा अर्को बच्चा, केही गिने चुने केही बच्चा, ऊ चाहिँ जब सम्पूर्ण साथीहरू 90 साथीहरू खेलिरहेको बेलामा त्यो 10 जना चाहिँ आफ्नो पढाइको प्रिपरेसन गरिरहेका हुन्छन्। बिस्तारै बिस्तारै 2 कक्षा, 3 कक्षा, 4 कक्षा, 5 कक्षा, फर्स्ट, सेकेन्ड, थर्ड, 10 कक्षा, एसएलसी, मैट्रिक, त्यसपछि 12, त्यसपछि ब्याचलर, यो गर्दै गर्दै एउटा व्यक्ति जो 90 मान्छेहरू थिए, जो बच्चाहरू थिए, उनीहरूको खेल्न कुद्न अलि ठुलो क्लासमा गएपछि यसो क्लासमा गए पनि केवल म्याडमलाई पछाडिबाट यत्रो कागजको गोलो बनाएर हान्ने, बस उसको एटिट्युड त्यति बेला पनि त्यही हुन्छ। मतलब इन्जॉयमेन्ट पनि उसले पुरै स्टुडेन्ट लाइफ बिताइसकेको हुन्छ। यानी उसको पुरा उसको जुन स्टुडेन्ट लाइफ छ उसले के गरेर बिताइरहेछ, इन्जॉय गरेर बिताइरहेछ। उसको कोटा केमा खर्च केसमा खर्च भइरहेछ, सुखको कोटा उसको खर्च हुँदैछ हैन। उसको सुखको ब्याङ्क ब्यालेन्स के हुँदैछ, कम हुँदैछ। कहिलेदेखि नर्सरीमा भर्ना भएदेखि नै पढाइमा पनि उसले सुख लिइरहेछ। अब के हुन्छ, डेफिनेटली उसको सुखको कोटा बिस्तारै बिस्तारै कम हुँदै जान्छ। अब त्यसपछि इन द अदर एन्ड जुन 10% बच्चाहरूले इमानदारीपूर्वक एकदम घोटेर पढिरहेका हुन्छन्, मेहनत गरिरहेका हुन्छन्, उसलाई पनि मन लाग्छ यार म पनि खेल्न पाए हुन्थ्यो बच्चाहरूसँग, तर उसको मनमा आउँछ ओहो मेरो बाबाले यस्तो भन्नुभएको थियो, बाबु तैँले ठुलो मान्छे पर्छ। फेरि उसको मनमा आउँछ ओहो मलाई त बाबाले भन्नुभएको थियो कि बाबु त यो पटक त फर्स्ट आउनुपर्छ है। अनि फेरि मलाई मम्मीले भन्नुभएको थियो कि हेर त फलानुको छोराले समयमा पढेन, ऊ आज यसरी बिग्रेर हिँडेको छ, सबैले उसलाई हेला गर्छ, बाबु तिमी त्यस्तो बन्न हुन्न है, इमानदारीपूर्वक राम्रोसँग पढ है। त्यो कुरा उसलाई याद आउँछ। फेरि उसलाई खेल्न मन लाग्दै फेरि ऊ पढाइमा लाग्छ। उसले के गरिरहेछ, आफ्नो दुःखको कोटालाई खर्च गरिरहेछ अनि सुखको कोटालाई बचाइरहेछ। एम आई राइट? हेर्नुहोस् त, जति बेला उसले खेल्न कुदेर सुख लिन सक्थ्यो त्यति बेला त्यो कोटा चाहिँ उसले बचाइरहेछ भने दुःखको कोटा चाहिँ उसले खर्च गरिरहेछ। अब मलाई भन्नुहोस्, यो दुईटा बच्चा मध्ये करिब 15 सालपछि कुन चाहिँ नेपाल सरकारको फर्स्ट क्लास सचिव बन्छ अनि कुन चाहिँ एउटा रक्सी पिएर गलीमा लडिरहने त्यो व्यक्ति बन्छ, तपाईले कल्पना गर्न सक्नुहुन्छ हैन? अब 15 सालपछि कुन चाहिँ बच्चा आफ्नो लाइफमा इन्जॉय गर्छ अथवा सुख भोग गर्छ, एउटा फर्स्ट क्लास अफिसर कि त्यो व्यक्ति जसले बच्चैदेखि इन्जॉय गरिरहेको थियो? इजिली तपाईले कल्पना गर्न सक्नुहुन्छ।
साथीहरू यसमा दोष कसैको छैन, यसमा केवल प्रकृतिको छ। किनकि उसले जुन व्यक्ति अहिले रक्सी खाएर उसको मुन्टो नालीमा डुबिरहेको छ हैन, त्यसले के गर्यो, उसले आफ्नो जति पनि सुखको कोटा थियो त्यो पहिल्यैदेखि खर्च गरेर सिद्ध्याइसक्यो। अब त्यसपछि अब उसको झोलामा दुःख बाहेक केही पनि छैन। अब उसको त त्यो नालीमा मुख गाडेर पनि उसको सुखको कोटा पुरा हुँदैन। फेरि उसलाई क्यान्सर हुन्छ, तब गएर उसले सुखको कोटा, आफ्नो सुखको दुःखको कोटा उसले भर्न सक्छ। फेरि अगाडि गएर उसलाई प्यारालाइसिस हुन्छ, तब गएर फेरि उसले आफ्नो दुःखको कोटा भरपाई गर्नुपर्ने हुन्छ हैन। इन द अदर एन्ड जसले पुरा आफ्नो 15 साल दुःखको कोटालाई सक्यायो, अब उसले पुरा जिन्दगी सुखको कोटामा जिउन सक्छ, इन्जोय गर्छ, उसले कार लिन्छ, परिवारलाई डोलोजी घुमाउँछ, स्विजरल्यान्ड घुमाउँछ, इन्जोयमेन्टको साथमा उसले आफ्नो लाइफलाई स्पेन्ड गरिरहेको हुन्छ। साथीहरू सेम अपर्च्युनिटी तपाईको हातमा छ। तपाई अहिले डाइरेक्सनमा हुनुहुन्छ, यति बेला यो जाडोको मौसममा पनि हातलाई कठुङ्ग्याउँदै स्कुटर चलाउँदाखेरि कहिलेकाहीँ मलाई थाहा छ यो चिसोको मौसममा यो जब स्कुटरको यो बाइकबाट यसरी हात निकालिन्छ नि, यसरी निकालिँदैन, हेरी यसरी निकाल्नु पर्ने हुन्छ। बिल्कुल यसरी न, एउटा त्यो ढुङ्ग्रो जस्तो बनेको हुन्छ। बुझ्नु भने मलाई यसको अनुभव छ हैन। यसरी किन गर्नु पर्या छ? यदि तपाईले यो गर्नुभयो भने तपाईले दुःखको कोटालाई अहिले खतम गरिदिनुहुन्छ। त्यसपछि आउने वाला 2-4 सालमा तपाईले जुन सुखको कोटालाई खर्च गर्न थाल्नुहुन्छ, त्यसपछि समाजले पनि भन्छ वाह वन्डरफुल, व्हाट अ ग्रेट। मलाई त थाहा थियो इन्द्रजीले यस्तो गर्नुहुन्छ। पहिला त त्यसले भने त 13 वर्षमा केही पनि छैन। उर्मिलाजीलाई मानौ, पहिला त कसै उनको साथीहरूले भनिरहन्छन् न उर्मिलाजी, न रेणुकाजी, न रुकाजी, तिम्रो बसको कुरा छैन हैन। जब हामी सफल भएर उसको अगाडि जान्छौं, त्यसपछि त्यही मान्छेले के भन्छ, मलाई त लागेको थियो तपाईले यो एक दिन गर्नुहुनेछ हैन। साथीहरू, तपाईहरुको जति पनि साथीहरू जसले तपाईलाई अहिले मजाक गर्छन्, तपाईलाई हाँसी उडाउँछन्, उनीहरुको बोल तुरुन्तै चेन्ज भइहाल्छ। बस तपाईको सफलताले नै उनीहरुको यो बोल चेन्ज हुनेछ। आई होप तपाईहरुले यी सम्पूर्ण जति पनि नेगेटिभ व्यक्तिहरू जसले पनि तपाईलाई नभने, जो पनि जिन्दगीमा अगाडि बढ्न चाहदैनन्, यी सम्पूर्ण व्यक्तिहरूलाई राम्रो जवाब दिनुहुनेछ। आई होप तपाई आफूलाई सफल बनाएर देखाइदिनु हुनेछ। आई होप तपाईको छिमेकीले सोचेको थियो कि यसले त बस स्कुटर किनी, अब सायद यो भन्दा अगाडि कहिल्यै बढ्न सक्दिन, कार त यसले जिन्दगीमा सोच्नै सक्दिन, कार ल्याएर देखाइदिनुस् हैन। तपाईको छिमेकी, तपाईको साथीले सोचेको थियो कि यसले त बस यसको 15,000 20,000 कै जागिरमा यसको जिन्दगी खत्म हुन्छ, तपाई लाख रुपैयाँ महिना कमाएर देखाइदिनुस् हैन। किनकि यहाँ अपर्च्युनिटी छ, यहाँ सम्भावना छ। यु क्यान डु एभ्रिथिङ। each and every prospect, each and every distributor, each and every leaders can do. You can do. समान प्लेटफर्म छ इन्द्रजीलाई पनि तपाईलाई पनि मलाई पनि सबैलाई समान प्लेटफर्म छ। बस दुःखको कोटालाई अहिले खर्च गर्नुहुन्छ कि सुखको कोटालाई खर्च गर्नुहुन्छ यो तपाईको हातमा छ। थ्यांक यू भेरी मच। मेरो हिसाबले